गरौँ यो बिहानी निरन्तर यो कुरालाई हामी गर्न नछोडौँ, निरन्तर यो कुरालाई हामी गरि नै राखौँ। हाम्रो राष्ट्र हाम्रो देशको निम्ति हामी सधैँ र निरन्तर हामीले प्रार्थना गर्नु पर्दछ। र हामीले अघि गीतमा भने झैँ जसो तपाईँ र म प्रार्थना गर्छौँ, तपाईँ र हामी विश्वास गर्दछौँ, साँच्चै नै तपाईँ र मेरो प्रार्थनाले यो देशलाई हामी बचाउन सक्दछौँ। आमेन। तपाईँ र मेरो प्रार्थनाले, जसरी एउटा गीतले भन्छ कि न त बलले न त शक्तिले, परमेश्वरको आत्माले। र त्यो आत्मा आजको दिन तपाईँ र मेरो हृदयमा खनाइएको छ। र त्यो आत्मा तपाईँ र मेरो हृदयमा खनाइनु हुँदाखेरि उहाँ आत्माले नै आजको दिन हामीलाई यो बिहानी यो प्रार्थना गर्ने उत्प्रेरणा उहाँले दिनुभएको हो। यो प्रार्थना गर्ने प्रेरणा परमेश्वरले आजको दिन तपाईँ र मेरो हृदयमा खनाइदिनु भएको हो। र यो प्रार्थनाले गएर त्यहाँ काम गर्नेछ। आमेन। हालेलुया, हालेलुया। ओ पिता, म तपाईँलाई धन्यवाद दिँदछु आजको यो अति असल दिनको निम्ति। र बिहानीबाट प्रभु तपाईँले हामीलाई एकदमै प्रार्थनामा यतिका समयसम्म तपाईँले हामीलाई डोराएर लिएर जानुभएको निम्ति, हामीले गरेका सबै प्रार्थना र सबै बिन्ती अनि सबै निवेदन हे परमेश्वर पिता हामी तपाईँको शरणमा राख्दै अब हामी बाँकी सेवाकाईको अरू भागहरूमा बढ्दछौँ। यो सबै कुराहरूमा प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस् र तपाईँले नै परमेश्वर पिता डोराएर लिएर जानुहोस्। प्रत्येकलाई जो जति पनि प्रभु यहाँ तपाईँको उपस्थितिमा तपाईँको वेदीमा प्रभु जो जति पनि प्रभु तपाईँको जनहरू खडा हुनुहुनेछ उहाँहरू प्रत्येकलाई आजको दिन तपाईँको आत्माले नै हे परमेश्वर डोराएर आजको यो सेवाकाईलाई हामी सबैको निम्ति आशिषमय बनाउनुहोस् भनिकन बिन्ती प्रार्थना अनि हामी आशिष माग्दछौँ ख्रीष्ट येशूको महान अनि शक्तिशाली नाउँमा सबै मण्डलीले भनौँ आमेन, आमेन, हालेलुया। फेरि पनि यहाँहरू सबैजनालाई जय मसी। हाम्रो लाइभ गइसक्यो र साथसाथै हामीलाई लाइभमा हेरिरहनु हुने यहाँहरू पनि सबै प्रभुका जनहरू र सम्पूर्ण जनहरू यहाँहरू जतिजनाले हामीलाई लाइभमा हेरिरहनु भएको छ यहाँहरूलाई पनि एकदमै शुभ बिहानी र साथसाथै जय मसी। र म आशा गर्दछु आजको दिन यहाँहरू जतिजना पनि लाइभमा जोडिनु भएको छ र जतिजना पनि यहाँ मेरो अगाडि हुनुहुन्छ हाम्रो मण्डलीको विश्वासीहरू, हामी जस्तो आजको दिनको यो सेवाकाईमा हामी अगाडि बढ्नेछौँ, जानेछौँ, म यो आशा गर्दछु हामीहरू सबैजना एकदमै आशिषमय हुनेछौँ र परमेश्वरले हाम्रो निम्ति आजको यो दिनमा राखिदिनु भएको ती प्रत्येक आशिषहरू एक एक आशिषहरू हामीहरू सबैजना एकदमै आजको दिन हासिल गरेर नै जानेछौँ। आमेन, हालेलुया। र आजको बिहानी एउटा वचन परमेश्वरले मेरो माझमा दिइराख्नु भएको थियो जुन चाहिँ म यहाँहरूको माझमा पढिदिन चाहन्छु। यदि तपाईँहरूले बाइबल ल्याउनु भएको छ भने तपाईँले आफ्नो बाइबलमा पल्टाउन सक्नुहुन्छ र त्यसलाई चिनो लाएर राख्न सक्नुहुन्छ। भजन सङ्ग्रह 116 को 5 पददेखि म पढ्न चाहन्छु। ल तपाईँले आफ्नो आफ्नो बाइबल पल्टाएर हेर्नुहोस् र म मेरो बाइबलबाट यहाँ पढिदिनेछु है त। भजन सङ्ग्रह 116 को 5 यसरी लेखिएको छ, परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। आमेन। उहाँ के हुनुहुन्छ? अनुग्रहकारी अनि धर्मी हुनुहुन्छ। मण्डली र विश्वासी अनि यहाँ लाइभमा हुनुहुनेहरूले पनि भन्नुहोस् त उहाँ के हुनुहुन्छ? अनुग्रहकारी अनि धर्मी हुनुहुन्छ। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है, आजको दिन यो बिहानी सेवाकाईको सुरुमा आएको यो वचन हो, यसै कारण यो पहिलो झरी हो। पहिलो झरीको आशिषलाई मजाले समात्नुहोस् है त। भजन सङ्ग्रह 116 को 5 म फेरि पढिदिन चाहन्छु। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर दयालु हुनुहुन्छ। हालेलुया। उहाँ के हुनुहुन्छ? दयालु हुनुहुन्छ। अनि 6 ले भन्दछ, परमप्रभुले सिधा सुधालाई रक्षा गर्नुहुन्छ। म होच्याइएको थिएँ तर उहाँले मलाई सहायता गर्नुभयो। 7 ले भन्दछ, हे मेरो प्राण अब त आफ्नो विश्राममा फर्की, किनभने परमप्रभुले तँलाई प्रशस्त गरी दिनुभएको छ। आमेन। मण्डलीले भन्नुहोस् आमेन, हालेलुया। साँच्चै नै यो वचनले आजको यो बिहानी पनि हामीलाई याद दिलाउँछ कि हाम्रो परमेश्वर कति भलो, कति अनुग्रहकारी अनि कति दयालु हुनुहुन्छ। आमेन।
हामी प्रत्येकको जीवनमा तपाईँ र म जसले परमेश्वरलाई विश्वास गर्छौँ उहाँहरूको जीवनमा र तपाईँ र म जसले उहाँ हुनुहुन्न भनेर पनि कतिले हुन्छ नि विश्वास गर्नुहुन्छ उहाँहरूको जीवनमा पनि परमेश्वर अति अनुग्रहकारी हुनुहुन्छ। चाहे तपाईँ उहाँलाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, चाहे तपाईँ उहाँलाई भरोसा गर्नुहोस् या नगर्नुहोस्, एउटा कुरा जान्नुहोस् कि परमेश्वरले तपाईँलाई अति नै माया गर्नुहुन्छ र यो कुराको प्रमाण उहाँले त्यो कल्भेरी क्रुसमा हामीलाई आजभन्दा 2021 साल अगाडि दिइसक्नुभयो। आमेन, हालेलुया। र मैले तपाईँलाई के याद दिलाउँदैछु यो बिहानी कि परमेश्वर कति अनुग्रहकारी पहिलो नम्बर, दोस्रो नम्बरमा धर्मी र तेस्रो नम्बरमा दयालु हुनुहुन्छ। विश्वासीहरूले भन्नुहोस् अनुग्रहकारी, धर्मी र दयालु। आमेन, आमेन। र यहाँ 6 पदले भनेको छ परमेश्वरले एकदमै सिधा, एकदमै सोझा, नम्रलाई परमेश्वरले सधैँ के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ र होच्याइएकोहरूलाई उहाँले सधैँ सहायता गर्नुहुन्छ। र आजको बिहानी म तपाईँलाई यो याद दिलाउन चाहन्छु, तपाईँ परमेश्वरको अगाडि आउँदा, तपाईँ परमेश्वरको उपस्थितिमा आउँदाखेरि तपाईँ एकदमै एउटा हुन्छ नि पर्फेक्ट व्यक्ति, सिद्ध मानिस आफैलाई बनाएर नआउनुहोस्। मैले यो भन्न चाहेको होइन एकदमै राम्रो, एकदम टिपटप भएर, एकदम सुन्दर सुन्दरी भएर नआउनुहोस् भन्न खोजे होइन। मैले बाहिरको यसलाई के भन्छ लुवाई खुवाईको पर्फेक्टनेसलाई भनेको होइन। मैले बाहिरको एउटा हुन्छ नि हाम्रो लगाउने कुराहरू, हामी बनिने कुराहरूको एउटा हुन्छ नि परमेश्वरको अगाडि त्यो सिद्धताको कुरा गरेको होइन, तर मैले यहाँको कुरा गरेको। परमेश्वरले राम्रोसँग जान्नुहुन्छ, तर यहाँ वचनले के भन्यो? जब उहाँको उपस्थितिको अगाडि आउनुहुन्छ तपाईँ एकदमै एउटा यस्तो नजानेको सोझो व्यक्ति झै तपाईँ उहाँको अगाडि आउनुहोस्, होच्याएको व्यक्ति झै एकदमै नम्र पारेर आफैलाई आउनुहोस्। र वचनले के भन्दछ कि परमेश्वरले हो त्यस्ता व्यक्तिहरूलाई नै उहाँले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। यसै कारण तपाईँ जस्तै परिस्थितिमा किन हुनुहुन्छ, अथवा जस्तै प्रकारको व्यक्ति अथवा जस्तै लडाइँ लडेर तपाईँ दोस्रे फुस्रे, मैले तपाईँको आत्मिक जीवनको कुरा गर्दैछु, दोस्रो फुस्रे किन तपाईँ नहुनुहोस्, आउनुहोस् परमेश्वरको उपस्थितिको अगाडि र उहाँले नै तपाईँलाई बाँकी तपाईँको परिस्थितिमा उहाँले नै सहायता गर्नुहुन्छ। आमेन। किनकि परमेश्वर के हुनुहुन्छ? अनुग्रहकारी, धर्मी अनि दयालु हुनुहुन्छ। त्यसैले अनि साथले के भन्यो? यसै कारण हे मेरो प्राण त अब आफ्नो विश्राममा फर्की। कसमा? परमेश्वरमा। शरीरको विश्राममा भनेको होइन, तर आत्मामा हामी परमेश्वरमा त्यो विश्राममा सधैँ हामी यसरी नै फर्किनु आवश्यक छ। सबै कुरा भुलेर, सबै कुरा बिर्सेर परमेश्वर ल तपाईँको विश्राममा, तपाईँको उपस्थितिमा म फर्केर फेरि पनि आएँ। यत्रो हप्ताभरि मेरो जीवनमा धेरै कुराहरू घट्यो, तर फेरि पनि म अब तपाईँको विश्राममा आउँदछु र अब बाँकी तपाईँको विश्राममा आइसकेपछि अब तपाईँले गर्नुपर्ने काम मेरो जीवनमा गर्नुहोस्। जसरी दाउदले यहाँ भने कि हे मेरो प्राण त अब आफ्नो विश्राममा फर्की, किनकि परमप्रभुले नै तँलाई प्रशस्त गरी दिनु भएको छ। आमेन। र दिनु पनि हुनेछ। यसै कारण प्रियहरू, आजको दिन हामी पनि यो विश्राममा आएका छौँ र आजको दिन यो विश्रामको भरपुर आनन्द, भरपुर आशिष, भरपुर मजा सबै कुरा लिनुहोस्। किनकि परमेश्वरले आजको दिन जति पनि यो विश्रामको दिनमा राखिदिनु भएको, सञ्चय गरेर राखिदिनु भएको त्यो थोकहरू छ नि, त्यो तपाईँको निम्ति हो। परमेश्वरले फेरि कुरामा कुरा झोला भरेर लिएर आउनु भएको छ, फेरि फिर्ता लिएर जानको लागि परमेश्वरले राख्नु भएको होइन। आज जति पनि आशिष राख्नु भएको छ प्रियजनहरू, तपाईँको निम्ति राख्नु भएको छ। यसकारण हामी लिने हो त त्यो आशिष। मण्डलीमा हात हेर्न चाहन्छु, लिने हो त्यो आशिष? ल लिने हो भने आउनुहोस्। अब हामी खडा हौँ। मलाई लाग्छ हामी सबैजना तयारी भइसक्यौँ। यसै कारण आउनुहोस्, अब हामी सबैजना एकदमै आराधनामा जोसिलो हृदय, जोसिलो के भन्यो एउटा सामर्थ्यमा हामी आराधनामा हामी अगाडि बढौँ। र बाँकीको समय म हाम्रो आराधकज्यूलाई म दिन चाहन्छु र उहाँले नै बाँकीको भागमा हामीलाई डोराएर लिएर जानुहुनेछ।
हालेलुया। जोडले भनौँ हालेलुया। फेरि पनि भनौँ न, हामी सबैजना असल छौँ। केही कुरोले गाह्रो बनाएको छ मलाई आएर भन्नुहोस्। हुन्छ, आउनुहोस्, हाम्रो समय भइसकेको छ र ठिक्क अहिले हामी एकदमै एउटा समयको प्याटर्न भनौँ, समयको एउटा परिधिभित्र नै बसेर हामीले काम गरिरहेको छौँ। विशेष गरी अहिले सामाजिक सञ्जाल भनौँ, यो लाइभबाट, सोसल मिडियाबाट हामीलाई धेरै हाम्रा मित्रहरूले, धेरै हाम्रा मण्डलीमा हुनुभएका हाम्रा अरू पनि जो जति यो गोठका होइनन् तर पनि उनीहरू उहाँहरू आफआफ्नो ठाउँहरूबाट र आफआफ्नो क्षेत्रहरूबाट उहाँहरूले हामीलाई एकदम लाइभ हेरिराख्नु भएको छ। र सँगसँगै उहाँहरूले हामी यो मण्डलीबाट जस प्रकारको शिक्षाहरू, यो मण्डलीबाट जस प्रकारले परमेश्वरको आत्माले लिएर आइराख्नुभएका ती सबै कुराहरू जो परमेश्वरका हुन्, ती सबै कुराहरू उहाँहरूले लिएर आफ्नो मण्डलीमा उहाँहरूले पनि एकदम आशिषमय प्रकारले सेवकाईहरू भनौँ न गरिराख्नु भएको छ। र परमेश्वरले उहाँहरूको जीवनबाट धेरै भारी मात्रामा काम गरिराख्नु भएको छ। अब अहिले आएर भनौँ न देश विदेशबाट पनि हामीलाई धेरै कलहरू, फोनहरू आइरहेको छ कि उहाँहरूले भनिराख्नु भएको छ हामीले तपाईँहरूको सेवकाईलाई एकदमै हामी हेर्ने गरेको छौँ, तपाईँहरूको सेवकाई हामीलाई राम्रो लागेको छ भनेर। म विशेष गरी म एउटा पास्टर भएको हैसियतले म उहाँहरूलाई यही नै एउटा कुराको अनुरोध गर्दछु, जतिजना तपाईँहरू हामीसँग लाइभमा हुनुहुन्छ र जतिजनाले हाम्रो यो सेवकाईलाई निरन्तर तपाईँले हेरिराख्नु भएको छ, प्लिज तपाईँहरूले हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस् यो मण्डलीको लागि, ताकि अब यो मण्डलीमा धेरै कुराहरू हुन गइरहेको छ जुन कुरा हामीले भिडियोहरूबाट तपाईँहरूलाई हामीले अपडेट गर्ने कामहरू गरिरहेको छौँ। मण्डली भवन अहिले हामी एउटा पालमा बसेर सेवकाई गरिरहेको छौँ र हामीलाई विश्वास छ परमेश्वरले छिटै नै हाम्रो लागि एउटा असल मण्डलीको भवन लिएर आउनुहुनेछ। आमेन। तर त्यसको लागि तपाईँ हामी पनि परमेश्वरमा सहभागी हौँ। खालि परमेश्वर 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 परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले ल्याउनुहुन्छ, परमेश्वरले दिनुहुन्छ भनेर खालि हामीले सबै कुरामा चाहिँ आशिष चाहिँ हामी लिन चाहन्छौँ, तर सबै गर्ने काम चाहिँ सबै परमेश्वरलाई थोपर्नेतिर हामी लाग्नु हुँदैन। बाइबलमा भनेको छ कि तपाईँले यदि एफिसीको पुस्तक 5 अध्यायलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर भनिएको छ, पावलले भने कि हामी परमेश्वरका सहकर्मीहरू हौँ। आमेन। हामी र परमेश्वर दुईजना मिलेर अब अगाडि के कुरा आउनुपर्ने हो, के कुरा ल्याउनु पर्ने हो, हामी दुवैजना मिलेर नै हामी लिएर आउन सक्छौँ। परमेश्वरले गर्नुहुन्छ, तर यदि हामीले विश्वासै गरेनौँ भने हाम्रो विश्वासले गर्नुपर्ने काम पनि गर्न सक्दैन। त्यसै कारण त उहाँले के भन्नुभयो, परमेश्वरलाई सबैभन्दा यो संसारमा मनपर्ने कुरा चाहिँ धन सम्पत्ति, सुन चाँदी, कसै कुनै मानिसको सुन्दरता, को धनी को गरिब, परमेश्वरलाई त्यो मन पर्दैन। परमेश्वरलाई एउटै कुरा मनपर्छ, त्यो हो विश्वास। आमेन। त्यसै कारण उहाँले भन्नुभयो जसले विश्वास गर्छ, मैले भनेको कुरामाथि जसले विश्वास गर्छ उसको निम्ति त्यो हुन आउनेछ। त्यो भएको लागि तपाईँ हामीले पनि विश्वास गरेर उहाँ सँगसँगै हामी पनि लागेको खण्डमा निश्चय नै परमेश्वरले हामीलाई दिनुपर्ने कुराहरू लिएर आइदिनु हुनेछ र हाम्रो विश्वासले पनि लिएर आउँछ। त्यस कारणले गर्दा एकदम प्रार्थना गरिदिनुहोस्। तपाईँको प्रार्थना हामीलाई धेरै खाँचो छ। तपाईँहरूको भनौँ न निरन्तर सहायताको हामीलाई धेरै खाँचो छ, किनभने हामीले धेरै कुराहरू बनाउन गइरहेको छौँ। अहिले अब हाम्रो पर्खाल लागिरहेको छ, वालहरू हामीले उठाइरहेको छौँ। तपाईँहरूले अझै प्रार्थना गरिदिनुहोस्। अब बिस्तारै हामी यहाँनिर मण्डली भवन बनाउनेतिर हामी जान्छौँ। हामीलाई थाहा छ कति कुराहरू आँखाले हेर्दाखेरि खोइ प्रशस्त त छैन, तर पनि काम के आधारमा, कुन तरिकाले, किन गरिरहेको भन्ने कहिले काहीँ लाग्ला। तर एउटा कुरा सधैँ जान्नुहोस्, रुपैयाँ पैसा भए पनि नभए पनि विश्वासले नभएकोलाई पनि भए जस्तै तरिकाले देख्न थाल्छ। आमेन। हामी विश्वासमा काम गरौँ, बाँकी परमेश्वरले लिएर आइदिनुहुन्छ।
किनभने विश्वासयोग्य व्यक्ति नै परमेश्वरले खोजिराख्नु भएको छ यो संसारमा। अब त्यो विश्वासयोग्य व्यक्ति तपाईँ, म, हामी जो कोही पनि हुन सक्दछौँ। तर त्यसको लागि तपाईँ र मैले परमेश्वरमा एउटा भक्ति जीवनमा चाहिँ निरन्तर विश्वासलाई एकदम थामेर हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले गर्नेतिर लाग्नु पर्यो। तब गएर हुनुपर्ने कुरा परमेश्वरद्वारा हुन आउनेछ। आमेन, हालेलुया। आउनुहोस् हामी सबैजना खडा हौँ, हामी प्रार्थना गर्दै प्रभुलाई उचालौँ, प्रभुलाई धन्यवाद दिउँ। ओ आजको बिहानी उहाँले उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको भलाइ, उहाँको करुणा, उहाँको दया सबै कुरा उहाँले हामीलाई सूर्योदय सँगसँगै नयाँ गरेर दिनुभएको छ। आमेन। त्यसकारण आउनुहोस् हामी सबैजना एकदम उत्साहित भएर हामी उहाँलाई उचालौँ। हालेलुया, हालेलुया, हालेलुया। यो हटाइदिने गर्नु के, यो हटाउने गर्नु, यो हटाइदिनु के, वर्षिपको बेलामा यो हटाइदिनु। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हालेलुया। ओ रियालाबा शान्दोरो रोखरोबो सिगरेडियालाबा होरा फ्रान्दाराबा यासेगेरे। प्रभु हामी तपाईको प्रशंसा गर्दछौँ, तपाईलाई उचाल्दछौँ। तपाईको महिमा, तपाईकै आदर सदा सर्वदा तपाईलाई आजको बिहानी होस्। शाम्बोले Hallelujah. आउनुहोस् हामी सबैले भनौँ, जब सूर्य उदाउँछ एउटै नाउँ उचालिन्छ, जब सूर्य अस्ताउँछ एउटै नाउँ उचालिन्छ। अनि मण्डलीले भन्नुहोस् त्यो नाउँ के हो? येशू। जब सूर्य उदाउँछ एउटै नाउँ उचालिन्छ, जब सूर्य अस्ताउँछ एउटै नाउँ उचालिन्छ, जब सूर्य उदाउँछ एउटै नाउँ उचालिन्छ, जब सूर्य अस्ताउँछ एउटै नाउँ उचालिन्छ। येशू नाम उचालिन्छ। धन्यको बनाऊ, धन्यको एउटै नाम, धन्यको त्यो एउटै नाम। येशू नाम भनाऊ, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम उचालिन्छ सधैँ। सबैले भनाऊ, येशू नाम उचालिन्छ सधैँ। जब सूर्य उदाउँछ, जब सूर्य उदाउँछ एउटै नाउँ उचालिन्छ, जब सूर्य अस्ताउँछ एउटै नाउँ उचालिन्छ, जब सूर्य उदाउँछ एउटै नाउँ उचालिन्छ, जब सूर्य अस्ताउँछ एउटै नाउँ उचालिन्छ। येशू नाम उचालिन्छ। धन्यको धन्यको त्यो एउटै नाम, सबैले भनाऊ, धन्यको धन्यको त्यो एउटै नाम। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम। येशू नाम। आजको बिहानी येशूको नामलाई उचालौँ। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू
उचालिन्छ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ सूर्योदयदेखि भनौ सूर्योदयदेखि सूर्य अस्ताएसम्म सूर्योदयदेखि सूर्य अस्ताएसम्म येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ फेरि भनौ सूर्योदयदेखि सूर्य अस्ताए सूर्योदयदेखि सूर्य अस्ताएसम्म सबैले भनौ सूर्योदयदेखि सूर्य अस्ताएसम्म सूर्योदयदेखि सूर्य अस्ताएसम्म येशू नाम येशू नाम येशू नाम येशू नाम नाम येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम उचालिन्छ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ धन्यको हो त्यो नाउँ भन धन्यको त्यो एउटै नाम धन्यको त्यो एउटै नाम सबैले भनौ धन्यको त्यो एउटै नाउँ धन्यको हो त्यो एउटै नाउँ येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ येशू नाम उचालिन्छ सधैँ आउनुहोस् मुख खोलेर येशूको नाउँलाई उचालौँ हालेलुया ओ हालेलुया सान्दोलो गरबौया सान्दोले गलालाला येशू तपाईको नाउँलाई उचाल्दछु येशू तपाईको नाउँको प्रशंसा गर्दछु आजको बिहानी तपाईको नाउँ पवित्र तपाईको नाउँ धार्मिक तपाईको नाउँ जस्तै अरू कुनै नाउँ छैन त्यही नाउँमा उद्धार त्यही नाउँमा मुक्ति त्यही नाउँमा छुटकारा छ स्वर्ग पृथ्वी मुनि अरू कुनै नाउँमा उद्धार छैन अरू कुनै नाउँमा चङ्गाई छैन केवल तपाईको नाउँमा त्यसै कारण आजको बिहानी तपाईको त्यो उच्च नाउँलाई तपाईको त्यो पवित्र नाउँलाई म उचाल्दछु Oh, we lift your name. We lift your name higher. येशू नाउँ उचालिन्छ सधैँ येशू नाउँ उचालिन्छ सधैँ येशू नाउँ उचालिन्छ सधैँ सूर्योदयदेखि सूर्यास्तसम्म तपाईको नाउँ उचाल्छु येशू नाम सधैँ नै मेरो प्राण परम प्रभुलाई धन्यको भान उनको नाउँलाई मेरो प्राण परम प्रभुलाई धन्यको भान हालेलुया उनको नाउँलाई मेरो प्राण मेरो प्राण Hallelujah, तपाईँ मेरो
गाउँछु तपाईँ मेरो धुन हुनुहुन्छ तपाईँ मेरो गीत मेरो आराधना हुनुहुन्छ तपाईँ गाउँछु तपाईँ मेरो धुन हालेलुया हुनुहुन्छ मेरो प्राण परम प्रभुलाई धन्यको उनको नामलाई मेरो प्राण परम प्रभुलाई धन्यको उनको नामलाई मेरो प्राण सबैले परम प्रभु धन्यको परम प्रभु धन्य परम प्रभु परम प्रभु महान परम प्रभु धन्यको परम प्रभु महान छन् येशू मेरो जीवनको सार तपाईलाई जिउँछु म तपाईलाई गाउँछु म येशू सबैले भनौँ मेरो जीवनको सार तपाईलाई जिउँछु म तपाईलाई गाउँछु म तपाईलाई जिउँछु म तपाईलाई गाउँछु म तपाईलाई जिउँछु म तपाईलाई गाउँछु म तपाईलाई तपाईलाई जिउँछु म तपाईलाई गाउँछु म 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 अन्तिमचोटि भनौँ तपाईलाई जिउँछु म तपाईलाई गाउँछु म हात उचाल्दै हामी उहाँको प्रशंसा गरौँ हालेलुया हालेलुया तपाईले मेरो सब थोक हुनुहुन्छ त्यो नाउँ नै मेरो बल हो त्यो नाउँ नै मेरो शक्ति र सामर्थ्य हो त्यो नाउँ नै मेरो अस्तित्व हो त्यो नाउँ नै मेरो सब थोक हो हे मेरो प्राण त्यो नाउँको प्रशंसा गर तपाईँमा नै म गाउँछु तपाईँमा नै येशू म रमाउँछु तपाईँमा नै त्यो नाउँको प्रशंसा गरौँ जुन नाउँ सत्यको नाउँ मलाई उद्धार गर्नु हुँदैमा सहारा हुँदैमा आउने छु। ओ हालेलुया Hallelujah. Oh, ruba kala ra moste na la leste. Yana la moste pala reste na la leste pala reste. Hallelujah pala reste na la leste pala reste. Hallelujah, hallelujah. Oh, ruba na moste. Hallelujah. आउनु सबैले भनौँ नाच्दै भनौँ होसाना गाउँदै भनौँ होसाना 1 2 3 4 नाच्दै भन्दछु होसाना गाउँदै भन्दछु होसाना मसँग भनौँ होसाना उनको महिमा होसाना नाच्दै भन्दछु Hosanna. गाउँदै भन्दछु Hosanna. मसँग भनौँ होसाना उनको महिमा होसाना होसाना आउने राजालाई होसाना होसाना हालेलुया आउने राजालाई नाच्दै भनौँ नाच्दै भन्दछु गाउँदै भन्दछु
बन्दछु होसाना नाच्दै बन्दछु होसाना गाउँदै बन्दछु होसाना मसँग बन होसाना उनको महिमा होसाना मसँग भनाऊ मसँग बन होसाना उनको महिमा होस् उनको महिमा होसाना नाच्दै भन्छु म नाच्दै बन्दछु होसाना गाउँदै भन्छु म गाउँदै बन्दछु होसाना उफ्रिँदै भन्छु म गाउँदै बन्दछु होसाना घुम्दै भन्छु म घुम्दै बन्दछु होसाना मसँग आऊ मसँग बन होसाना उनको महिमा होसाना होसाना आउने राजालाई होसाना सबैले भनौँ होसाना होसाना आउने राजालाई होसाना होसाना भनौँ होसाना हे आउने राजालाई होसाना होसाना आउने राजालाई होसाना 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 Hallelujah. होसाना Hosanna. होसाना Hallelujah. होसाना Sorgama. Hosanna. Pৃথিবীমা. Hosanna. Salvation-ma. Hosanna. Hosanna. Hallelujah, yeah. Hosanna. Hosanna, Hosanna भनौँ Hosanna, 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 Yesu Rajaलाई. Hosanna, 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 Yesu Rajaलाई. उहाँको नाम उचालौ र प्रशंसा चढाऊ. हाम्रो प्रभुलाई स्तुति होस्. Hosanna, Yesu Rajaलाई. Hosanna, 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 Yesu Rajaलाई. सबैले भनौँ. Hosanna, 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 Yesu Rajaलाई. सबैले हात उचालेर भनौँ. उहाँको नाम उचालौ माथि र प्रशंसा चढाऊ. हाम्रो प्रभुलाई स्तुति होस्. Hosanna, Yesu Rajaलाई. महिमा भनौँ महिमा महिमा, महिमा Yesu Rajaलाई. Hallelujah, महिमा महिमा Yesu Rajaलाई. उहाँको नाम उचालौ प्रशंसा चढाऊ. हाम्रो प्रभुलाई स्तुति होस्. महिमा Yesu Rajaलाई. प्रशंसा भनौँ उहाँको चुनावको प्रशंसा चुनाव सबैभन्दा माथि चुनाव सबैभन्दा पवित्र छ प्रशंसा हो प्रशंसा हो प्रशंसा Yesu Rajaलाई. प्रशंसा येशूलाई है। उहाँको नाम उचालौ र प्रशंसा चढाऊ. हाम्रो प्रभुलाई स्तुति होस् प्रशंसा Yesu Rajaलाई. महिमा येशू राजालाई महिमा Yesu Rajaलाई. होसाना येशू Hosanna, Yesu Rajaलाई. महिमा येशू महिमा Yesu Rajaलाई. प्रशंसा येशूलाई प्रशंसा Yesu Rajaलाई. जय जयकार येशू जय जयकार Yesu Rajaलाई. जय जयकार Yesu Rajaलाई. जय जयकार Yesu Rajaलाई. जय जयकार Yesu Rajaलाई. Hallelujah. जय जयकार Yesu Rajaलाई. हात उचाल्दै जय
राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, पवित्र पवित्र पवित्र। Oh, hallelujah. पवित्र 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 तपाईँको नाम पवित्र, येशूको नाम पवित्र। सबैले उचाल्नु येशूको नामलाई। हालेलुया। Sambole gayaraba sambole boske, sundolo koroboro sambole la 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 la, ringo bokra sambala, bonda la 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 baya se koror maya sambole, tomo na na na, sundole gabaya lo na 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 ste. हाम्रो हातहरू उचाल्दै उहाँ पवित्र पवित्र प्रभुलाई उचालौँ, उहाँको पवित्र नामको अगाडि। केवल तपाईं मात्र, केवल तपाईं मात्र। You are holy. Hallelujah, hallelujah. Oh, rifala raboste na lang leste. Pavitra, pavitra, तपाईं महान परमेश्वर, योग्य छन् तुमा, योग्य छन् तुमा, तपाईं पवित्र पवित्र, तपाईं महान परमेश्वर, योग्य छन् तुमा, योग्य छन् तुमा, योग्य छन् तुमा, योग्य छन् तुमा। आमेन। ओ हालेलुया। केवल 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 तपाईं नै पवित्र परमेश्वर, अनि तपाईं बाहेक
अरू कोही छैन। तपाईँ बाहेक कोही परमेश्वर छैन। तपाईँ बाहेक कोही ईश्वर छैन। तपाईँ बाहेक कोही चङ्गाइकर्ता छैन। तपाईँ बाहेक कोही जीवन दिनुहुने छैन। तपाईँ बाहेक शान्ति दिने कोही छैन। केवल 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 तपाईँ नै हुनुहुन्छ। केवल तपाईँ नै हुनुहुन्छ। येशू एक मात्र योग्यको हुनुहुन्छ। येशू एक मात्र योग्यको हुनुहुन्छ। येशूको तुलनामा आज को छ र? येशू एक मात्र योग्यको हुनुहुन्छ। येशू एक मात्र योग्यको हुनुहुन्छ। येशूको तुलनामा आज को छ र? येशूको तुलनामा आज को छ र? शुद्ध पार्नुभयो भनौँ। शुद्ध पार्नुभयो रगतले मलाई। शुद्ध पार्नुभयो त्यो रगतले मलाई। येशूको त्यो रगत दिनुभयो। येशूको त्यो रगत दिनुभयो। मलाई मलाई येशूको त्यो रगत। येशूको त्यो रगत। आउनु सबैले भनौँ। शुद्ध पार्नुभयो। शुद्ध पार्नुभयो त्यो रगतले मलाई। शुद्ध पार्नुभयो त्यो रगतले मलाई। येशूको त्यो रगत दिनुभयो। येशूको त्यो रगत दिनुभयो। येशूको
हामी मिली उचालौँ हामी मिली उचालौँ यो हात प्रभुलाई हामी मिली उचालौँ यो हात प्रभुलाई हाम्रो एकताको आराधनामा हाम्रो एकताको आराधनामा उनी एक मात्र योग्यको हुनुहुन्छ उनी एक मात्र योग्यको हुनुहुन्छ तपाईँको तुलनामा छ हुन्छ र तपाईँको तुलनामा छ हुन्छ र येशूको तुलनामा येशूको तुलनामा छ हुन्छ र येशूको तुलनामा येशूको तुलनामा छ हुन्छ र येशूको तुलनामा छ को छ र साँच्चै नै प्रभु हाम्रो यो आराधनामा हाम्रो यो स्तुतिमा आजको बिहानै हामी तपाईँलाई भन्दछौँ तपाईँको तुलनामा कोही छैन केवल तपाईँ नै एकमात्र योग्यको हुनुहुन्छ केवल तपाईँ नै एकमात्र त्यो चर्मपत्र खोल्ने योग्यको त्यो मोहरहरू खोल्ने योग्यको केवल तपाईँ हुनुहुन्छ भनी स्वर्गले पनि तपाईँको नाउँमा गवाई र साक्षी दिन्दछन् आजको यो आराधनामा हामी तपाईँलाई उचाल्दछौँ आजको यो आराधनामा हाम्रो हृदयको भक्तिले हाम्रो शिरहरू निहुराउँदछौँ तपाईँको कृपाको अघि तपाईँको भलाइको तपाईँको प्रेम र तपाईँकै बलिदानको अगाडि हाम्रा शिरहरू निहुराउँछौँ र हामी भन्छौँ प्रभु तपाईँ जस्तै को छ र तपाईँ जस्तै को छ र तपाईले जस्तै कसले गर्न सक्दछ र मानिसले जे भनौन् जे नै कुरा बताए पनि सत्य तपाईँ हुनुहुन्छ तपाईँ जस्तै कोही छैन कोही छैन रु तपाईँ बाहेक येशू मैले खोजेको येशू तपाईँ नै हालेलुया कोही छैन रु तपाईँ बाहेक येशू मैले रोजेको येशू तपाईँ नै मैले रोजेको येशू तपाईँ नै Oh, hallelujah.
केवल तपाईँ, केवल तपाईँ मैले खोजेको येशू तपाईँ नै। साँच्चै नै प्रभु, आजको बिहानी हामीले खोजेको केवल तपाईँ हुनुहुन्छ। आज संसारले खोजिरहेको केवल तपाईँ नै हुनुहुन्छ। यो सारा विश्व र ब्रह्माण्डले खोजेको, उनीहरू सबैको खोजको अन्त तपाईँ नै हुनुहुन्छ। साइन्सले खोजेको तपाईँ नै हो, विज्ञानले खोजेको, वैज्ञानिकहरूले खोजेको, धर्म कर्मले खोजेको केवल तपाईँ हुनुहुन्छ। आज मानिसले धर्म कर्ममा त्यो शान्ति, त्यो उद्धार, त्यो मुक्ति, त्यो निश्चयता खोजिरहेको छन्, त्यो सत्य खोजिरहेको छन्, जुन सत्यले स्वतन्त्र गराउन सकोस् भनिकन। तर तपाईले भन्नुभयो, बाटो मै हुँ, जीवन मै हुँ, सत्य मै हुँ। तपाईले भन्नुभयो, हेर संसारमा परमेश्वरको ज्योति उदाएको छ र त्यही ज्योतिलाई, त्यही सत्यलाई, त्यही जीवनलाई र त्यही बाटो र मार्गलाई मानिसले आज खोजिरहेका छन्। चाहे धर्ममा होस्, चाहे कर्ममा होस्, चाहे जाँडको भट्टीहरूमा किन नहोस्, चाहे लागु पदार्थमा किन नहोस्, त्यो शान्ति, त्यो आनन्द, त्यो छुटकारा, त्यो ढुक्क र निश्चयता खोजिरहेको छन्। तर हामीलाई थाहा छ प्रभु, त्यो खोजाइ, उनीहरूको खोजाइ तपाईँ हुनुहुन्छ भनी। त्यसै कारण आजको बिहानी प्रभु हामी घोषणा गर्दछौँ, ती सबै धर्म कर्म गर्ने व्यक्तिहरूले तपाईलाई पाउन सकेको हुन्। विभिन्न प्रकारको लागु पदार्थमा जुन आनन्द खोजिरहेको छन्, तपाईलाई भेटाउन सकेका हुन्। जुन सत्य खोजिरहेका छन्, त्यो सत्य तपाईँ हुनुहुन्छ। त्यसै कारण तपाईले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पुग्न सक्दैन। मानिसले खोजेको कुरामा तपाईँ भन्दा बाहेक अरू कुनै कुराबाट पुग्न एक सक्दैनन्, दुई सक्दैनन्, तीन सक्दैनन्। तपाईले दाबी गर्नुभएको छ। हालेलुया। त्यसै कारण आजको बिहानी प्रभु यो आराधनामा हामी सबै मण्डली हामी फेरि एकचोटि आफूलाई याद दिलाउँछौँ, हामीले खोजेको केवल तपाईँ हुनुहुन्छ। चाहे त्यो जुनै कारण किन नहोस्, जुनै कुरा किन नहोस्, हाम्रो खोज्ने एउटा खाली बहाना हो। आज मानिसले धन सम्पत्तिबाट खोजिरहेको छ। मानिसहरू आज आफैलाई एकदम धर्म कर्ममा सिद्ध बनाएर खोजिरहेका छन्। चाहे जुनै एङ्गलबाट, जुनै क्षेत्र र दृष्टिकोणबाट किन नखोजुन्, तर मानिसले खोजिरहेका छन्। र प्रभु हामीले पनि खोजेको थियौँ। आजको दिन हामीले तपाईलाई भेट्यौँ। तपाईले भन्नुभएको छ वचनमा, ती तिर्खाउनेहरूको लागि, ती भोकाउनेहरूको लागि न धर्म कर्मले, न दानले, न सिद्ध भनाइहरूले मानिस तृप्त हुन सकेको छैन।
त्यसै कारण येशू तपाईँले भन्नुभयो, मनेर आओ र म तिमीहरूलाई मेरो पानी, जिउँदो पानी म तिमीहरूलाई दिनेछु। तपाईँले भन्नुभयो, तिर्खाउनेहरू आओ, भोकाउनेहरू आओ, जसले मैले दिएको पानी खान्छ ऊ कहिले पनि तिर्खाउने छैन, जसले मैले दिएको रोटी खान्छ ऊ कहिले भोकाउने छैन। तर तपाईँले भन्नुभयो ऊ सधैँ तृप्त हुनेछ, तृप्त हुनेछ। त्यो तपाईसँग छ प्रभु, त्यो तपाईसँग छ। त्यसै कारण आज पृथ्वीमा भएको प्रत्येक कुरोले तपाईलाई खोजिरहेको छ, तपाईलाई खोजिरहेको छ, तपाईलाई खोजिरहेको। धन्यवाद प्रभु आजको यो बिहानीको आराधनाको लागि। साँच्चै नै तपाईँ यो आराधनामा विराजमान हुनुभएको छ। साँच्चै नै प्रभु तपाईँले हामीलाई तृप्त पार्नु भएको छ र मानिसहरूलाई तृप्त बनाउने रोटी तपाईँसँग छ, तृप्त बनाउने पानी तपाईँसँग छ, तृप्त बनाउने शान्ति र आनन्द तपाईँसँग छ। त्यसै कारण तपाईँले भन्नुभयो, परम प्रभु नजिक हुँदाखेरि नै उहाँलाई खोजेर पाइहाल। तपाईँले भन्नुभयो, परम प्रभुतिर फर्क र परम प्रभु तिमीतिर फर्किनु हुनेछ र उहाँले तिमीलाई तृप्त पार्नुहुनेछ। प्रभु हामी धेरै धन्यवाद दिन्छौँ। जीवनको रोटी तपाईँ, जीवनको पानी तपाईँ, जीवनको आनन्द तपाईँ, जीवनै तपाईँ, शान्ति नै तपाईँ, आनन्द नै तपाईँ, स्वतन्त्रता र छुटकारा नै तपाईँ, सत्य नै तपाईँ, बाटो र मार्ग नै तपाईँ, तपाईँ नै जीवन, तपाईँ नै सबै कुरा, तपाईँद्वारा नै अस्तित्वमा हुन आए। यो सबै भरपुरीको केवल तपाईँ नै मालिक हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही छैन, न त हुन आउनेछ। तपाईँलाई नै सदा सर्वदा महिमा होस्, ख्रिस्ट येशूको महान अनि पवित्र नाउँमा। आमेन, आमेन, हालेलुया। एउटा माइक बन्द गरिदिनु यो है, म यही चलाउँछु। हालेलुया, हालेलुया। म लामो त तपाईँहरूलाई अरू केही कुरा भन्दिनँ, तर अहिले हामी एकदम परमेश्वरको एउटा उपस्थितिमा छौँ। अब यो उपस्थिति चाहिँ हाम्रो परमेश्वरको हो, आमेन। र जसो
हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, केही न केही परमेश्वरले हामीलाई भन्नुहुन्छ। हाम्रो विषयको कुरा, हाम्रो जीवनको बारेको कुरा, हाम्रो आनन्दको बारेको कुरा, हाम्रो चङ्गाईको बारेको कुरा, हाम्रो जीवनसँग गाँसेको प्रत्येक कुराको बारेमा परमेश्वर चासो राख्नुहुन्छ। सधैँ तपाईँ र हामीले जान्नु पर्यो, हाम्रो परमेश्वर हाम्रो जीवनको हरेक कुरालाई चासो राख्नुहुन्छ। तपाईँले सोच्नु भएको होला परमेश्वर भन्ने बित्तिकै एउटा धर्म, परमेश्वर भन्ने बित्तिकै एउटा हुन्छ नि सम्प्रदाय, किनभने आज विभिन्न प्रकारको सम्प्रदायले विभिन्न प्रकारको आफआफ्नो कुरालाई लिएर आएर उनीहरूले मान्ने र पुज्ने काम गरिरहेका छन्। त्यसै कारण कतिपय भागमा हामीहरू पनि एक प्रकारको एउटा कन्फ्युज भनौँ, अन्यल हामी हुन आउँछौँ कि परमेश्वर भन्ने बित्तिकै इसाई सम्प्रदायको कुरा हो यो भन्ने कहिलेकाहीँ हाम्रो त्यतातिर दिमाग जान सक्छ। तर एउटा कुरा जान्नुहोस्, सबै यो पृथ्वीमा भएको प्रत्येक कुरालाई लिएर हाम्रो परमेश्वर वास्ता र चासो राख्नुहुन्छ। आमेन। अब तपाईँ र मलाई परमेश्वरले वास्ता र चासो राख्नुहुन्छ भने कुनै पनि कुरा यस्तो छैन जुन कुरा परमेश्वरले त्यो क्षेत्रमा तपाईँ र मसँग नबोल्ने भन्ने बारेको कुरा। परमेश्वर हाम्रो जीवनको प्रत्येक कुरालाई लिएर बोल्न चाहनुहुन्छ। परमेश्वर हाम्रो जीवनको हरेक कुरालाई लिएर हामीसँग बातचित गर्न चाहनुहुन्छ। त्यसै कारण त उहाँले भन्नुभयो, आऊ हामी बसेर बातचित गरौँ, आऊ हामी बसेर छलफल गरौँ, आऊ हामी बसेर कुराकानी गरौँ, आऊ हामी बसेर एउटा निष्कर्ष निकाल्नेतिर लागौँ। म तिमीलाई यस्तो यस्तो कुराहरू बताउने छु, म तिमीलाई यस्तो यस्तो कुराहरू देखाउने छु कि तिमीले देख्नेछौ जीवनको रहस्य, तिमीले देख्नेछौ तिम्रो समस्याको समाधान, तिमीले देख्नेछौ तिम्रो चङ्गाई, तिमीले देख्नेछौ तिम्रो आनन्द, तिमीले देख्नेछौ के तिमीले चाहिरहेको छौ, जुन कुरा चाहनको लागि, प्राप्त गर्नको लागि तिमीले रात दिन सङ्घर्ष गरिरहेको छौ, त्यो सबै कुरा म तिमीलाई देखाउने छु, त्यो सबै कुरा म तिमीलाई बताउने छु। तर प्रभुले के भन्नुभयो, म त्यो कुरामा यति चासो राख्छु, यति चासो राख्छु, तर आऊ तिमी हामी बसौँ, कुराकानी गरौँ। आज थाहा छ तपाईँलाई, संसारमा सबैभन्दा पहिलो एउटा समस्या चाहिँ, जुन समस्या यदि हाम्रो जीवनबाट पनि हटेन भने हामीले पनि त्यो समस्यालाई हामीबाट टाढा लगेर त्यसलाई हटाउनेतिर लागेनौँ भने हाम्रो एक दिन जब हामी परमेश्वरको अगाडि पुग्छौँ, जब हामी परमेश्वरको अगाडि त्यो अन्तिम दिनमा हामी खडा हुन्छौँ, त्यतिखेर हामीले बुझ्नेछौँ कि यो क्षेत्रमा किन मैले परमेश्वरसँग बातचित गर्न चाहिनँ। यदि मैले यो क्षेत्रमा परमेश्वरसँग बातचित गरेको भए, यो कुरालाई लिएर मैले परमेश्वरसँग भनौँ न म उहाँ कहाँ आएको भए सायद मेरो जीवनमा यो नभएर यो हुने रहेछ, तर म आउन सकेन। संसार र अहिले मानिसको सबभन्दा ठुलो समस्या चाहिँ कोही पनि एकैछिन अडिएर परमेश्वर कहाँ आउनै चाहँदैन। पास्टरहरूले मण्डलीमा बाइबलले प्रार्थना गर्नु भनेर भनेको छ, त्यसै कारण प्रार्थनामा जान्छन्। तर आज म तपाईँलाई एउटा कुरा भन्छु, हामी प्रार्थनामा त जान्छौँ, प्रार्थना गर्न जान्छौँ, तर आज म तपाईँलाई एउटा कुरा भन्छु, प्रार्थना गर्ने होइन, हामी सुन्नेको लागि चाहिँ जानुपर्छ, सुन्नको लागि जानुपर्छ। किनभने यो बेलामा र यो अहिलेको स्थितिमा हामीलाई परमेश्वरको आवाजको धेरै खाँचो छ। आमेन। हामी जान्छौँ एउटा विषय लिएर प्रार्थनामा बटटटटटटटर त्यो विषय हामी परमेश्वरको अगाडि भनिदिन्छौँ। हामीलाई यस्तो लाग्छ कि मेरो सबै प्रार्थना मैले गरी सिद्ध्याएँ, टाइम भयो, अब म जानु पर्यो घरतिर। एउटा कुरा सधैँ जान्नुहोस्, तपाईँले जुन विषय लिएर जानुभएको छ त्यो विषयको बारेमा तपाईँको परमेश्वर के भन्नुहुन्छ तपाईँले सुन्नुभएको छ? तपाईँ चङ्गाईको लागि प्रार्थना लिएर जानुहुन्छ, घन्टौँ बसेर चङ्गाई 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 प्रभु यहाँ भन्नुभएको छ, यहाँ यस्तो छ भनिकन तपाईँले चङ्गाईको बारेमा घन्टौँ प्रार्थना गर्नुहुन्छ। तर के तपाईँले एकछिन पर्खेर उहाँले तपाईँको चङ्गाईको बारेमा अब कसरी, कुन तरिकाले, कुन रीतिले हुने भन्ने कुरा तपाईँले सुन्नुभएको छ?
अनि यो चाहिँ हाम्रो जीवनको लागि अहिले महत्त्वपूर्ण छ। बाइबलमा प्रभुले भन्नुभयो अन्तिम दिनहरूमा धेरै प्रकारको आवाजहरू आउँछन्, धेरै प्रकारको आवाजहरू। तपाईँ र मैले जान्नु पर्यो, हामी एउटा यस्तो पृथ्वीमा बसेको छौँ, यो पृथ्वी एउटा आवाजले भरिएको दुनियाँ हो। यो वातावरणमा आवाजै आवाज छ। अहिले तपाईँ उता जानुहोस्, त्यहाँ धेरै प्रकारको भनाइ र एउटा आवाज आउँछ, जुन आवाज हामीले सुन्दाखेरि कहिलेकाहीँ त्यो धेरै आवाज सुनेको लागि हामी पनि धेरै कुरामा कन्फ्युज भएर बसिरहेछौँ। कुन आवाज ठिक हो, कुन कुरा आवाज सही हो। ए यहाँ यस्तो भयो अरे, ए त्यहाँ त्यस्तो भयो अरे, ए ऊ त्यहाँ यस्तो भयो अरे। आवाज पछि आवाज, फलानो यस्तो रे, फलानो पास्टर त्यस्तो रे, फलानो मण्डली यस्तो रे, फलानो पार्टी यस्तो, उ त्यो फलानो मन्त्री, सरकार यस्तो त्यस्तो। ए आमामामामामा, तपाईँले यति आवाजको मुनि तपाईँ र हामी बसेको छौँ नि। अनि हामीलाई राम्रो गरिकन थाहा छ यो आवाजले हामीलाई तृप्त पार्न सक्दैन। यो आवाजले हामीले चाहेको जस्तो जुन कुराको चाहना हामीले भित्रबाट गरिरहेको छौँ यो हामीले कहिले प्राप्त गर्न सक्दैनौँ। यो आवाज, यी थुप्रै यी आवाजहरूको मुनि हामी छौँ नि, यो आवाजले तपाईँ र मलाई निश्चित गराउन सक्दैन। त्यसै कारणले गर्दाखेरि अहिलेको यो समय भनेको चाहिँ तपाईँ र मैले आफैलाई स्तब्ध बनाएर, तपाईँ र मैले परमेश्वरमा आफैलाई पर्खाएर हाम्रो जीवनको प्रत्येक कुरालाई लिएर हामी परमेश्वरको आवाज सुन्नेतिर चाहिँ जानु अति महत्त्वको छ, अति महत्त्वको छ। म नाम भन्दिनँ, तर म आज एउटा सानो घटना तपाईँलाई म भन्छु। म नाम भन्दिनँ। हाम्रो काम कसैलाई बेइज्जत गर्नु, कसैको मानहानि गर्नु होइन, तर हामीले पाठ चाहिँ सिक्नुपर्छ। हामीले पाठ चाहिँ सिक्नुपर्छ। यदि हामीले यो सबै कुरा भइराख्दाखेरि यदि हामी पाठ सिक्नेतिर जाँदैनौँ, बुझ्नेतिर जाँदैनौँ भने चाहिँ तपाईँ र म हाम्रो जीवनको सबभन्दा ठुलो अँधेरो कोठामा बसे जस्तै नै हो। एकजना बहिनी थियो, ऊ बहिनी सबै कुरामा प्रभुमा ठिकै हामीलाई लाग्थ्यो, प्रभुमा राम्रै लाग्थ्यो। आराधनामा, सबै कुरामा, डान्समा, ड्रामामा, कहिलेकाहीँ सुसमाचार प्रचारमा ऊ लागि नै राखेको थियो। ध्यान दिएर सुन्नुहोस् है, तपाईँलाई पनि लाग्न सक्छ म त यति वर्षदेखिको विश्वासी, म त प्रार्थनामा त गइरहेछु नि, अन्तर्विन्ती कर्ता हुने, म आराधनाको टोली हुने, म त आराधक हुने, म त पास्टर हुने, म त अगुवा हुने। यस्तो कुरो परमेश्वरको राज्यमा चल्दैन हो। तपाईँ र हामीलाई परमेश्वरले एउटा विभिन्न भागहरू दिनुभएको छ, जुन भागमा रहेर हामीले त्यो अभिषेकद्वारा काम गर्नुपर्छ। तर हामीले सुन्ने कुरालाई कम्ती गर्न थाल्यो भने फेरि त्यही नै जस्तै हुन्छ। यो बहिनी सबै कुरामा ठिक थियो, राम्रो थियो। उसको परिवारमा पनि एक प्रकारले भन्ने हो भने ऊ राम्रै हो, अति सोझो। हामीलाई पनि लाग्थ्यो कति सोझो भन्ने हामीलाई लाग्यो। तर अचानक एउटा घटना घट्यो। अचानक हामीले एउटा कुरा सुन्यौँ। ऊ फेरि सानो उमेरकै हो, लगभग अहिले भर्खरै ऊ 15-16 वर्ष नै भर्खर लाग्दैछ, पढिरहेको छ। अचानक हामीले सुन्यौँ, ल ऊ त एउटा अन्य जाति केटासँग त ऊ त हिँड्यो अरे। सुन्नुहोस् है सबैले, युवाहरूले पनि सुन्नुहोस्, ऊ त भाग्यो रे, घरमा चारैतिर रातभरि खोजे। हामीलाई पनि कल आयो, हामीले पनि कता कता खोज्नु पर्ने हामीले खोज्यौँ, तर अन्तमा गएर थाहा पायौँ कि एउटा अन्य जाति केटासँग ऊ हिँडिदियो अरे। त्यो पनि केटा थाहा छ उसलाई केटा खाने हो। अब यो खाने भनेपछि तपाईँले बुझिहाल्नुहोस्। अनि कतिपय भागमा
संसारकै दृष्टिकोणमा यदि हेर्ने हो भने पनि कति ठाउँहरूमा चाहिँ ऊ केटा सही नभएको, तर ऊ एकदम आँखा बन्द गरेर ऊ हिँडिदियो। घरमा चिन्ता हुन थाल्यो, अब के गर्ने अब के गर्ने। त्यसको पछि एउटा हुन्छ नि, तर कसो कसो एउटा प्रभुका उसका बाबुआमाहरू उसको परिवार प्रभुमा भएको लागि गएर भेटघाट गर्ने कुरा सकेसम्म सम्झाउनेतिर लागे। ऊ सम्झिनै चाहँदैन, ऊ सम्झिनै चाहँदैन, ऊ फर्किनै चाहँदैन। उसले जे भयो भयो, अब मेरो लागि यही ठिक छ, अब म त्यहाँ फलानु ठाउँमा गएर म सिन्दुर लगाएर एकदम म उसँगै बिहे गर्ने हो, यहाँ त्यहाँ एकदम। कतैबाट उसले केही कुरा देख्न सकेन। अनि अन्तमा पछि ल त भनेर उनीहरूले परिवारले पनि त्यहीँनेरि छोडेर उही केटासँगै उसकै घरमा छोडेर आए। पछि आएर मैले फेरि एउटा कुरा के सुने भन्नाले, अहिले त फेरि त्यो केटाले अर्को केटी लिएर आइदिएछ। यो बहिनीलाई लगेको केही दिनमै फेरि अर्को पो लिएर आएछ। केही दिन के भन्ने, महिना भनौँ है, महिनामै अर्को केटी लिएर आइदिएछ त्यो केटाले। अब यहाँ लडाएँ सुरु। भरे कसो कसो गरेर प्रहरी थानामा लगेर बुझाएछन्। अहिले त्यो केटा थानामै छ, जेलमै छ। अब यस्तो स्थितिमा ऊ आयो। अब ऊ के गर्ने त? फर्केर ऊ आफ्नो बाबुआमाको घर आउन नसक्ने स्थिति, किनभने उसलाई यहाँ समाजमा अब लाज भयो। मैले कति गलत गरेछु, म त्यहाँ कसरी फर्केर जाने, म त्यो मेरो ठाउँ कसरी फर्केर जाने भनेर अहिले ऊ बहिनी भनौँ न बाहिरै गएर बसिरहेको छ। मैले यहाँ तपाईँलाई भन्न चाहेको कुरा चाहिँ, किन यो सबै कुरा भयो थाहा छ? हामी कहिलेकाहीँ ऊ राम्रो थियो भनेर हामी ढुक्कले बस्नु मिल्दैन। डान्समा छ, ड्रामामा छ, प्रार्थना गरिरहेको छ, आराधना गरिरहेको छ, वचन पढिरहेछ, घन्टौँ प्रार्थनामा समय बिताउँछ। ऊ त प्रचारक हो, ऊ त पास्टर हो, ऊ त अगुवा हो, म त यति वर्षको विश्वासी हुँ भन्ने कुराले परमेश्वरको राज्यमा हामीलाई अगाडि बढाउँदैन। दुष्टको प्रहारबाट हामीलाई रोक्न सक्दैन। हाम्रो जीवनमा यो सबै कुरा भइराख्दाखेरि एउटा कुरा अति महत्त्वको छ, त्यो चाहिँ हो मैले कति परमेश्वरको कुरालाई सुन्नुपर्छ। हो यस्तै कुराहरू हाम्रो जीवनमा आउँछन्, थुप्रै भनाइहरू आउँछन्। देख्दाखेरि एट्र्याक्सन हुन्छ, देख्दा राम्रो लाग्छ, सुन्दर लाग्छ, लिहालौँ, समातिहालौँ, प्राप्त गरिहालौँ भन्ने कहिलेकाहीँ हामीलाई थुप्रो लाग्छ। तर एउटा कुरा जान्नुहोस्, त्यो सबै कुराको लागि र ती सबै कुराको बारेमा तपाईँ र मसँग परमेश्वर बोल्नु पनि हुन्छ। आज हामीले एक प्रकारले परमेश्वरलाई धर्म कर्म जस्तै एउटा ठाउँमा लगेर थुपारेर राखिदिएको छौँ। खाली मण्डलीमा आउने हालेलुया जय मसीह, ओहो कति असल, प्रभु कति भलो, हामीले खालि यही मण्डलीमा मात्रै गरेको छौँ। बाँकी जब हामी हाम्रो जीवनमा फर्केर आफ्नो काम धन्दा पढाइ हरेक कुरामा जब हामी जान्छौँ, त्यतिखेर हाम्रो लागि कतै परमेश्वर हुनुहुन्न जस्तै प्रकारको व्यवहार आज धेरै मण्डलीमा र विश्वासीहरूमा भइरहेको छ। तर यो चाहिँ सबभन्दा ठुलो धोकामा हामी पसेको, सबभन्दा ठुलो धोकामा हामी परेको। हामीले यो बुझ्नुपर्छ, मैले प्रत्येक कुरामा परमेश्वरको आवाज सुन्नुपर्छ। तपाईँलाई थाहा छ, प्रभु येशूको अगाडि जब परीक्षा आयो, एक पछि अर्को परीक्षा प्रभुको अगाडि आउँदाखेरि प्रभु येशूले एउटा शब्द अति मिठो भन्नुभएको छ। उहाँले भन्नुभयो, दुष्टले भन्यो कि तपाईँले यो ढुङ्गालाई समात्नुहोस्, रोटी बनाउनुहोस्, खानुहोस्, किनभने आवश्यकता तपाईँको लागि अहिले यो। प्रभु येशूले भन्नुभयो, मानिस रोटीले होइन तर म परमेश्वरको मुखबाट निस्केको प्रत्येक दिन निक्लेको परमेश्वरको वचनले बाँच्ने छ। आमेन। परमेश्वरको मुखबाट निक्लेको दिन प्रतिदिन निक्लिने त्यो वचनले, त्यो शब्दले, त्यो भनाइले एउटा मानिस बाँच्ने छ, ऊ तृप्त हुनेछ।
यसको मतलब तपाईँ र म हरेक समय परमेश्वरको आवाज पर्खिनेतिर हामी लाग्नु अति आवश्यक छ। तपाईँ र मैले जुन प्रभुलाई विश्वास गरेर हामी उहाँको पछि लागिरहेको छौँ, प्रभु येशूलाई हेर्नुहोस्, उहाँ मानिस हुनुहुन्थ्यो 100%, तर पनि उहाँले आफ्नो सेवकाईमा हरेक कुराको लागि उहाँले परमेश्वरमा पर्खिनुहुन्थ्यो, परमेश्वर पितासँगको कुरालाई सुन्नुहुन्थ्यो। बाइबलले भनेको छ रात रातभरि प्रभु येशू प्रार्थना गरेर उहाँ पर्खिनुहुन्थ्यो, पिताले के भन्नुहुन्छ, मेरो मृत्युको बारेमा पिता के भन्नुहुन्छ, मैले त्यो व्यक्तिलाई चङ्गाई गर्ने हो भने पिताले के भन्नुहुन्छ, सबै कुरालाई लिएर उहाँको जीवनको कदेखि ज्ञासम्म एदेखि जेठसम्म प्रभु येशूले पिताबाट सुन्नुभयो। तब उहाँको जीवन सफल भयो। आज त्यही जीवन तपाईँ र मैले पनि प्राप्त गरेको छौँ। मामुली कुरो प्राप्त गरेको होइन। तपाईँले जीवन भोलि गएर तपाईँ सिद्धिसकेको पछि म यति लाखमा जीवन किन्छु भनेर पाउनुहुन्न। यो अति बहुमूल्य जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जुन कुरा सुन चाँदी हिरा मोती र यो संसारको सारा धन सम्पत्ति खर्च गरे तापनि तपाईँ र मैले यो जीवन पाउँदैनौँ। कसैले पाउन सक्दैन, कुनै धनीले पाउन सक्दैनन्। यो संसारको सबभन्दा धनी उनीहरूको चियाको कप पनि सुन र सुनको छ, तिनीहरूले पनि त्यो जीवन किनेर सक्दैनन्, पाउँदैनन्। आज तपाईँ र मलाई परमेश्वरले त्यो जीवन दिनुभएको छ। चान्चुने कुरा होइन, दुष्ट हो यही जीवन खोज्नेतिर नै उसले रात दिन तपाईँ र मलाई विभिन्न प्रकारको पासो, विभिन्न प्रकारको स्थिति, विभिन्न प्रकारको परीक्षा, विभिन्न प्रकारको कुराहरू लिएर अगाडि आइरहेको छ। धेरै आवाजहरू लिएर आइरहेको छ, यहाँ यस्तो बोरे, त्यहाँ त्यस्तो बोरे, यस्तो हुँदैछ, अब तँलाई पनि नि ल। अब त्यसै कारण हामीले यो सबै आवाजको बीचबाट पनि हामीले परमेश्वरको आवाज सुन्नु चाहिँ खाँचो छ प्रियहरू। अनि आज म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँ र मैले कति परमेश्वरको आवाज सुन्दछौँ? तपाईँ र मैले कति आवाज सुन्दछौँ? हामी हिजोको दिन यहाँनिर काम गरिरहेको थियौँ। केही समय यो हप्ताबाट नै हामीले यहाँ यो वाल लगाउनको लागि हामी आफै एकदम जुदी भिडिरहेको छौँ। अनि मलाई थाहा छ यहाँ कतिजना मिस्त्री काम गर्नेहरू पनि हुनुहुन्थ्यो। मैले एउटा कुरा सुनिरहेको थिएँ र मलाई थाहा छ पनि, उहाँहरूको एउटा एक प्रकारले भन्ने हो भने अहिले आएर यहाँनिर उहाँहरूले यो प्रभुको घर हो भनेर उहाँहरूले एकदमै समय निकालेर काममा पनि नगएर उहाँहरू यहाँ काम गरिराख्नु भएको छ। तर यो काम गरिराख्दाखेरि सायद हुन सक्ला तपाईलाई एउटा आवाजले तपाईलाई गाह्रो बनाइरहेको होला। त यहाँ काम गर्न लागेको छस्, यहाँ त ज्याला आउँदैन, ज्याला हुने ठाउँमा छोडेर त यहाँ आएर गरिरहेको छस्, तेरो घर कसरी चल्छ? प्रियहरू, आजको दिन तपाईँ र मलाई शैतान एकदमै सिङ लिएर एउटा रूप धारण गरेर आएर तपाईँ र मसँग बोल्दैन। तपाईँ र मेरो भित्री सोचमा त्यसले त्यो आवाज बोलिरहेको हुन्छ। तपाईँ र मेरो कानमा, त यहाँ काम गरेको छस्, तेरो घर कसरी चल्छ, तेरो छोराछोरीको पढाइ कसरी चल्छ, त्यसले कति कुरो भनेको हामीले सुनिरहेको छौँ। तर आज म तपाईँलाई भन्छु, परमेश्वरको आवाज सुन्नुहोस्, परमेश्वरको आवाज सुन्नुहोस्। हामीले दुष्टको साह्रै नचाहिँदो आवाजहरू धेरै सुनिरहेको छौँ। मैले यो गरिराख्दाखेरि त्यो पर्खाललाई म हेरिरहन्थेँ, अलिकता बढ्यो पर्खाल, खुसी हुन्थ्यो मलाई। त्यो गरिराख्दाखेरि जब उहाँ हाम्रो कर्णजी उहाँले त्यो पर्खाल लगाइराख्दाखेरि, उहाँ एउटा मिस्त्री हुनुहुन्छ, कारिगर हुनुहुन्छ, उहाँले त्यो वाल लगाइराख्दाखेरि अचानक परमेश्वरले त्यो वचनको कुराहरू मलाई याद दिलाउनु भयो। र प्रभु येशूलाई परमेश्वरले के बनाउनु भएको छ हाम्रो जीवनको बारेको कुरालाई लिएर भन्ने कुरो त्यहाँ छस्स हुँदाखेरि मलाई यति खुसी लाग्यो। त्यहाँबाट वचन आएको आए।
म एउटा कुरा भनौँ, जब परमेश्वर बोल्नुहुन्छ उपाय नै उपाय आउँछ। आमेन। जब परमेश्वर बोल्नुहुन्छ बाटो नै बाटो खोलिन्छ। जब परमेश्वर बोल्नुहुन्छ तपाईँ र मेरो निम्ति असम्भव कुराहरू पनि हामीले सम्भव देख्न थाल्दछौँ। तर परमेश्वरको आवाज सुन्नु चाहिँ पर्यो। अनि त्यो गरिराख्दाखेरि अचानक त्यो उहाँले एउटा ढुङ्गो यसरी लगाइराख्नु भएको थियो। अनि त्यो ढुङ्गोबाट एउटा डोरी धागो तानेर उहाँले कुनै पनि ढुङ्गो जथाभावी राख्नु भएन। तर उहाँले त्यो प्रत्येक ढुङ्गो जुन सुरुमा राखेको ढुङ्गो थियो त्यही ढुङ्गोको आधारमा उहाँले अरू ढुङ्गाहरूलाई काट्नु पर्नेछ भने काटेर, टुक्र्याउनु पर्नेछ भने टुक्र्याएर उहाँले त्यो धारमा राखिराख्नु भएको थियो। अचानक वचन, परमेश्वरको आत्माले मलाई त्यो वचन याद दिलाइदिनु भयो, मेरो प्रभु पनि ऊ त्यो शिरको कुनै ढुङ्गो जस्तै नै हुनुहुन्छ। अनि यदि म पनि उहाँ जहाँ जुन ढुङ्गामा भनौँ न येशू जुन तरिकाले रहनु भएको छ, जुन तरिकाले शिरको कुनै ढुङ्गो हुनुभएको छ, मैले मेरो जीवनलाई जथाभावी तरिकाले राखेर म उहाँको लाइनमा भनौँ उहाँको त्यो जीवनमा म हुन सक्दिनँ। त्यसको लागि मैले पनि के गर्नु पर्यो? छाँटकाँट गर्नु पर्यो, आफूलाई बनाउनु पर्ने ठाउँमा बनिनु पर्यो। तब गएर म येशूको डोरीमा, तब गएर त्यो शिरको कुनै ढुङ्गोको आधार अनुसार म पनि जग बन्दै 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 घर निर्माण म पनि हुनेछु भन्ने कुरो प्रभुले याद दिलाइदिँदाखेरि कस्तो खुसी लाग्यो। तर मैले आज तपाईँलाई त्यो भन्न चाहेको चाहिँ होइन। तर मैले तपाईँलाई भन्न खोजेको, हामी काम गर्दा, हामी उठ्दा, हामी बस्दा, हामी कोही पनि यहाँनिर सिद्ध भयौँ, ओहो फलाना पास्टर सिद्ध रहेछ, उसले परमेश्वरको कुरा सुन्छ, त्यो होइन। हिजोको दिन मैले एकजनाको सुनिरहेको थिएँ, उसले एउटा राम्रो कुरा के भन्यो, आज मानिसहरूले पवित्र आत्मा आउनको लागि पहिला तिमी पश्चाताप गर्नुपर्छ, पहिला तिमी पवित्र हुनुपर्छ, अनि त्यसको पछि पवित्र आत्मा आउनुहुन्छ। कस्तो भ्रम एक प्रकारले मण्डलीमा लिएर आइदिएको छ। तर उसले के भन्यो, त्यो होइन, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमी पवित्र, तिमीलाई परमेश्वरको आत्माले पार्नुहुन्छ। आमेन। तिमी पवित्र भएर परमेश्वरको पवित्र आत्मा आउने होइन, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमी पवित्र हुन्छौ। किनभने पवित्र आत्माको काम नै हामीलाई पवित्रतामा लिएर जाने काम हो। तर मैले यहाँबाट सबै कुरा भनेर तपाईँलाई म एउटै कुरामा लिएर जान चाहन्छु। अहिले हामी धेरै आवाज भित्र हामी छौँ, धेरै आवाजको चापहरू छन्, धेरै आवाज हाम्रो वरिपरि आइरहेको छ। चाहे एउटा व्यक्ति विशेषको बारेमा किन नहोस्, चाहे कुनै संस्थाको बारेमा, देशको बारेमा, राष्ट्रको बारेमा, तपाईँको व्यापारको बारेमा, तपाईँको सम्बन्धको बारेमा, तपाईँको सन्तानको बारेमा, छोराछोरीको बारेमा, श्रीमतीको बारेमा, श्रीमानको बारेमा, तपाईँको जीवनको सबै क्षेत्रको बारेमा किन नहोस्, विभिन्न प्रकारको आवाजहरू आइरहेको होला। तर म आज त मण्डलीलाई एउटै कुरा भन्छु, हामी परमेश्वरको आवाज सुन्नेतिर जानुपर्छ। हामी परमेश्वरको आवाज सुन्ने मानिसहरू हौँ। प्रभु येशूले भन्नुभयो, म असल गोठालो हुँ र जब म भन्ने छु मेरा भेडाहरूले मेरो आवाजलाई चिन्नेछन्, मेरो भेडाहरूले मेरो स्वरलाई सुन्नेछन् र तिनीहरू फर्केर आउनेछन्। आजको दिन हामीले परमेश्वरको आवाज सुन्नु खाँचो छ। चर्च आउँदाखेरि परमेश्वरको आवाज सुन्नु खाँचो छ। तपाईँ बाटोमा हिँडिराख्दाखेरि परमेश्वरको आवाज सुन्नु खाँचो छ। तपाईँले काम गरिराख्दा परमेश्वरको आवाज सुन्नु खाँचो छ। तपाईँको सम्बन्धमा तपाईँले परमेश्वरको आवाज सुन्नुहोस्। अघि मैले जुन बहिनीको बारेमा भने, यो बहिनीले यदि आफ्नो जीवनको त्यो सम्बन्धको कुरालाई लिएर परमेश्वरको आवाज सुनेको भए, परमेश्वरले कहिले आफ्नो जनहरूलाई त्यो स्थितिमा परमेश्वरले कहिले लानुहुन्न। किनभने प्रभुले वचनमा भन्नुभएको छ, मेरो हातमा मसँग तिम्रो निम्ति असल योजना छ। आमेन। जुन योजना तिम्रो लागि असल भविष्य दिने योजना मसँग छ। त्यसै कारण परमेश्वरको आवाज सुन्नुहोस्। नत्र त आजको दिन हाम्रो जीवनमा धेरै प्रकारको घटनाहरू घटिरहेको छ। तर त्यो घटनालाई हामीले कसलाई दोष दिने? परमेश्वरलाई दोष दिने? मैले धेरै विश्वासीहरूलाई भेटेको छु, जुन विश्वासीले भाग्यमा यही रहेछ, कर्ममा यही रहेछ, यही नै लेखेको रहेछ, त्यसै कारण त्यो दुईटा ल्याउनेसँग म पुगेँ। होइन,
अब पुरा आफ्नो कर्मलाई दोष दिएर एउटा सान्त्वना के त्यो सान्त्वना कतै न कतैबाट त सान्त्वना मिल्नु पर्यो नि। त्यो सान्त्वना आफूलाई दिनको निम्ति विभिन्न प्रकारको कुरा लिएर आएर अगाडि राखेर उनीहरूले त्यो कुरालाई दोष दिनेतिर लागेको छन्। अन्तमा त इजरायलीहरूले जस्तै परमेश्वरलाई मुड्की उज्या जस्तै हो। तपाईँले हामीलाई कहाँ लिएर आउनु भएको? त्यसै कारण तपाईँले जति म यहाँ हिजोको दिन र यो हप्ता मैले यहाँ काम गरिराख्दाखेरि गाह्रो मलाई पनि भइरहेको थियो, किनभने घाममा त्यहाँ काम गरिरहेको छ, भोक प्यास नभनिकन काम गर्ने बानी छैन, ढाड दुखेको छ, हातमा ठेउला उठेको छ, गाह्रो हुने रहेछ। तर मैले एउटा कुरा मैले मेरो हृदयमा महसुस गरिरहेँ, त्यो चाहिँ के हो भने बाइबलमा भएका यी सबै यी अगुवाहरू, बाइबलमा भएका यी सबै पास्टरहरू, बाइबलमा भएका यी मानिसहरू जसले मण्डलीलाई र परमेश्वरका मानिसहरूलाई डोर्याउने काम गर्थे, यिनीहरूलाई मान्नु पर्ने हो, यिनीहरूलाई सलाम ठोक्नु पर्ने हो। हामीले त यिनीहरूको गल्ती देखाउँछौँ, फलानो त्यो तिलानो यस्तो भनेर भन्छौँ, तर त्यो ठाउँमा आज म आफै पनि उभिएर म आफैले पनि महसुस गर्दाखेरि मैले त्यो याद भनौँ न आइरहेको थियो। मोसाले इजरायलीहरूलाई मरुभूमिमा डोर्याउनु सित्तिमिति कुरा थिएन। मानिसहरू किचकिच गर्थे, गनगन गर्थे, परमेश्वरलाई धरि मुड्की उज्याइरहेका छन्, मोसा कहाँ गयो, यो मोसाले हामीलाई कहाँ यहाँ ल्याएर मर्नलाई छोडिदिएको भनेर कति भन्थे। तर तपाईँलाई थाहा छ त्यस्तो भनाइहरूको बिचमा पनि, गाह्रो हुँदाखेरि पनि, अप्ठ्यारो हुँदाखेरि पनि मोसाले केही जवाब दिँदैन थियो जबसम्म परमेश्वरको आवाज आउँदैन थियो। आमेन। मोसा चुप लागेर ल है तिमीहरू यहाँ बस्नु है, म त्यहाँ जाँदैछु, परमेश्वरले बोलाउँदै हुनुहुन्छ, म परमेश्वरको आवाज सुनेर आउनु पर्यो। जब मोसाले परमेश्वरको आवाज सुनेर आउँथ्यो, परमेश्वरको आवाजले जहिले पनि इजरायलीहरूलाई अर्को आनन्दमा लिएर जानुहुन्थ्यो। आमेन। त्यसै कारण हाम्रो जीवन एकदम चारैतिरबाट एउटा मरुभूमिले, विभिन्न प्रकारको स्थितिहरूले घेरिएको एउटा, एक प्रकारले भन्ने हो भने काँडै काँडाको बिचमा एउटा फुल फक्रेर फुल्छ नि, सुन्दर फुल, हामी त्यस्तै नै हौ। हामी चाहिँ फुलिरहेका छौँ, तर अब हामी ढुक्क भएर बस्नु मिल्दैन, चारैतिर त काँडै काँडा छ नि त। तर अब हामीले यो प्रत्येक स्थितिहरू वरिपरि जुन छन्, यो स्थितिमा हामी त्यतिखेर यो स्थितिबाट भएर हामी सजिलो जान सक्छौँ जतिखेर हामीले परमेश्वरको आवाजलाई सुन्दछौँ। त्यसै कारण तपाईँ चिन्तित नहुनुहोस्, तपाईँ नघबराउनुहोस्, नडराउनुहोस्। त्यो अरू नै आवाजहरूले तपाईँलाई, तँलाई यस्तो हुन्छ, तँलाई त्यस्तो हुन्छ, तेरो घर, तेरो परिवार, तेरो छोराछोरी, तेरो फलानो, तेरो तिलानो भनेर जतिसुकै भने तापनि तपाईँले एउटा कुरा, ती सबै आवाजहरूको लागि तपाईँले आफ्नो कानलाई ठप्प बन्द गर्नुहोस्। उल्टा बरु तपाईँले त्यो आवाज आउँदाखेरि तपाईँले शब्द मुखबाट निकालेर बरु भनौँ न आवाजले नै जवाब दिएर तपाईँले भन्नुहोस्, चुप, किनभने मलाई थाहा छ मेरो परमेश्वर। आमेन। मलाई थाहा छ मेरो परमेश्वर। तब गएर तपाईँले आफूलाई अनि एउटा यस्तो स्थितिमा लिएर आउनुहोस् कि यो समयमा चाहिँ म परमेश्वरको आवाज जबसम्म आउँदैन, जबसम्म मैले परमेश्वरको आवाजलाई सुन्दिनँ, म 1 इन्च पनि यताउति जाँदिनँ। ल आज 1 इन्च पनि म कुनै काम धन्दामा पनि म लाग्दिनँ, किनभने म परमेश्वरको आवाजै बिना म काम धन्दामा लागेको छु भने मैले जति गरे तापनि अन्तमा मेरो लागि त्यो दुःख र कष्ट नै हुनेछ। तर जब म परमेश्वरको आवाज सुन्छु, मेरो कष्टमा पनि आनन्द हुनेछ। आमेन। मेरो बन्धनमा पनि छुटकारा हुनेछ। त्यसै कारण बाइबलमा जति व्यक्तिहरूले परमेश्वरलाई र परमेश्वरको आवाजलाई पछ्याउँथे, यिनीहरूको जीवनमा थुकाइ, कुटाइ, झेल, नेल, रक्त मुछेल बनाएर कतिचोटि त मर्यो भनेर फालिदिने स्थिति पनि आए। तर कहिले पनि यिनीहरूले उनीहरूले आफ्नो जीवनप्रति, न परमेश्वरप्रति, न कोही व्यक्ति र कोही मानिसप्रति कहिले गुनासो गरेनन्।
यिनीहरूले उल्टा बरु मण्डलीहरूलाई, उल्टा मानिसहरूलाई उनीहरूले त्यो स्थितिमा पनि उनीहरूले आनन्द, प्रेम, शान्ति नै उनीहरूको भित्रबाट फुटाएर दिनेतिर लागे। किनभने यी व्यक्तिहरूले जहिले पनि परमेश्वरको आवाज सुन्दथे। आमेन। त्यो हुनाले हाम्रो जीवनमा पनि जुनै स्थिति किन नहोस्, यो स्थितिलाई हामी केही जस्तो ठान्नुहुन्न, तर हामीले एउटै कुरा गर्नुपर्छ कि म परमेश्वरको आवाज मलाई सुन्नु खाँचो छ। त्यसै कारण आराधना तपाईँ गरिराख्नु भएको छ, ठिक छ होइन, तपाईँले प्रचार गरिराख्नु भएको छ, ठिक छ, तपाईँ अगुवा हुनुहुन्छ, ठिक छ, त्यो पनि पास्टर हुनुहुन्छ, कुनै कुरोको लागि अभिषेक गरेर तपाईँलाई राखेको छ, ठिक छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले परमेश्वरको आवाज कतिको सुन्नेतिर लाग्नु भएको छ। तपाईँ प्रार्थना गर्न आउँदा परमेश्वरको आवाज कति सुन्नुभयो, तपाईँले कुनै विषय लिएर आउँदाखेरि त्यो विषयमा परमेश्वरको आवाजले के भन्यो, अनि त्यो चाहिँ हाम्रो लागि जीवनै जीवन हुन आउनेछ। आमेन। किनभने प्रभुले भन्नुभयो, मैले भनेको कुरा चाहिँ, मैले भनेको शब्द चाहिँ के हो, जीवन र त्यो के हो, जीवन र जीवनै जीवन, आत्मै आत्मा हुन आउँछ। खालि हामीले एकचोटि सुन्यौँ पुग्यो भन्ने कुरो होइन, आज पनि हामीलाई चाहिन्छ, किनभने आजको दिनको आज नै चुनौती धेरै छ। आमेन। त्यसको लागि मैले परमेश्वरको आवाज सुन्न पर्छ। विशेष गरी अब हाम्रो मण्डलीमा यङ युथहरू तपाईँहरू हुनुहुन्छ, कति आवाज सुन्नुभएको छ परमेश्वरको लागि, तपाईँको जीवनको कुरालाई लिएर, तपाईँको रिलेसनको कुरालाई लिएर होइन, तपाईँको कर्तव्यको कुरालाई लिएर, तपाईँको आउने भविष्यको कुरालाई लिएर कति तपाईँले परमेश्वरको आवाज सुन्नुभएको छ? न कि सबै कुरा एकदम मस्तीमा छ, चर्चमा एउटा काम दिएको छ, आउने हो, गर्ने हो, सिद्धि हो, भयो, त्यसपछि अलिकता चिसो, गर्मीको बेलामा चिसो खाउँ, पार्टी गरौँ, घुमघाम गरौँ, सिद्धि हो। त्यसको पछि तपाईँ एक्लो, त्यसको पछि तपाईँ खिन्न, त्यसको पछि तपाईँ केही नभएको रित्तो तपाईँले आफूलाई ओछ्यानमा भेट्टाउनु हुनेछ। त्यसै कारण त्यो नहुनको लागि कतिको परमेश्वरको आवाज सुन्नुभएको छ। जससँग परमेश्वरको आवाज छ, आजको दिन म तपाईँलाई निश्चित र ढुक्क गरेर भन्छु, जससँग आवाज छ उसमा केही नभए तापनि उसले सम्भवै सम्भव देखिरहेको छ, किनभने उसले परमेश्वरको आवाज सुनिरहेको छ। आमेन। उसको अहिले केही नभएको जस्तो देखिएला, तर पनि सबै उसँग छ, किनभने उसले सबै बनाउनु हुने परमेश्वरको आवाज सुनिरहेको छ। हालेलुया। त्यसै कारण युथहरू, तपाईँहरूले कतिको परमेश्वरको आवाज सुन्नुभएको छ? हाम्रो भाइहरू बहिनीहरू कति आवाज सुन्नुभएको छ परमेश्वरको? किनभने समय आइरहेको छ, समय आइरहेको छ। अघि मैले जुन बहिनीको बारेमा भने, तपाईँको जीवनमा पनि त्यो नआउला भन्ने छैन, किनभने दुष्टले त कतै न कतैबाट ऊ तपाईँको निम्ति यसरी लागेको छ, यसरी खटिएको छ। यो सधैँ कुरा याद गर्नुहोस्, परमेश्वर पनि तपाईँको निम्ति लागिराख्नु भएको छ, लागिराख्नु भएको छ। तर तपाईँले कसको आवाज सुन्ने? अब कसको आवाज सुन्ने? यदि तपाईँले परमेश्वरको आवाज सुन्नेतिर लाग्नु भएन भने भोलि एक दिन एउटा यस्तो समय आउँछ होला, केही समयको लागि तपाईँलाई राम्रो जस्तो लाग्ला, ठिक जस्तो लाग्ला, तर एक दिन तपाईँ धोकामा रहनुहुनेछ, किनभने तपाईँले धोका दिने एउटा यस्तो आवाज सुन्नुभएको छ। त्यो बहिनीले त्यही आवाज सुन्यो, उसलाई त्यही नै ठिक लाग्यो, उसले, उसको पास्टरले, उसको आमा बाउले, उसको गार्जेन अभिभावकहरूले, उसका सङ्गी साथी मित्रले दिएको सल्लाह उसले कहिले सुनेन। उसले के सुन्यो? जुन कुरो सुन्दामा अन्तमा उसले त्यही नै गर्यो, र अन्तमा आज साँच्चै नै उसले धेरै ठुलो धोका खानु पर्यो। त्यसै कारणले गर्दाखेरि हामी जो कोही किन नहौँ, आज यो पालको मुनि हामी बसेको, हामी सबैको जीवनको लागि हो, यो हामी सबैको लागि हो। हामीले कतिको परमेश्वरको आवाज सुनेको छौँ? आज मेरो प्रश्न तपाईँले यो लिएर जानु होला, यो एउटा प्रश्न तपाईँले लिएर जानुहोस्, एकदम मनन गर्नुहोस्, यसलाई घोरिनुहोस्। तपाईँले एउटै कुरो भन्नुहोस्, आज पास्टरज्यूले घरिघरि एउटै कुरा सोध्नुभयो, कतिको मैले परमेश्वरको आवाज सुने? साँच्चै म आफैलाई बरु प्रश्न गर्छु, मैले कति उहाँको आवाज सुने? कुनै योजना बनाउँदा आवाज कतिको परमेश्वरको सुने?
अब अहिले यो मन पराउने कुरा त यतिकै भइरहेछ। तर पनि मैले कसैलाई लाइक गर्नु अगाडि, कसैलाई जीवनसाथी बनाउनुभन्दा अगाडि, त्यो निर्णय गर्नुभन्दा अगाडि मैले कतिको परमेश्वरको आवाज सुने, या मैले ठिक लाग्यो, राम्रो छ, ह्यान्डसम छ, होइन, ब्युटिफुल छ, आमा ल हो। त्यसै कारणले धेरै आवाज हाम्रो वरिपरि छ। आजको दिन म तपाईँलाई एउटै कुरा भन्छु, परमेश्वरको आवाज सुन्नुहोस्। जुन दिन तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ, तपाईँको निम्ति परमेश्वरको त्यो आवाजले नै सही बाटोमा तपाईँलाई यसरी लिएर जान्छ कि तपाईँ आफैले देख्नुहुनेछ। तपाईँले परिवर्तन गर्नु परेन तपाईँले आफ्नो जीवनको लागि। कोसिस नगर्नुहोस् तपाईँले, किनभने तपाईँले कोसिस गरेर तपाईँ अन्तमा थाक्नुहुनेछ। मानिसको आफ्नै कोसिसले मानिस कहीँ पनि केही हुन सक्दैन। तर बाइबलले भनेको छ उहाँको एउटा शब्दले र एउटा आवाजले सबै कुरा परिवर्तन हुन्छ। आमेन। परिवर्तन गर्न सक्ने शक्ति उहाँसँग छ। त्यो आवाज तपाईँले सुन्ने बित्तिकै तपाईँ आपसे आप परिवर्तन हुनुहुनेछ। त्यसै कारणले गर्दा आजको दिन सबैजना यहाँ जति मण्डलीमा आज तपाईँहरू यो पालको मुनि हुनुहुन्छ, सँगसँगै मेरो लागि पनि हो, कतिको आवाज मैले सुन्ने गरेको छु। स्थिति त खाँचोको छ, तर पनि मैले कतिको परमेश्वरको आवाज यो खाँचोमा सुन्ने गरेको छु। शरीरमा गाह्रो भइरहेको छ, तर पनि मैले कतिको परमेश्वरको आवाज सुन्ने गरेको छु। परिवारको स्थिति नाजुक भइसक्यो, तर पनि कतिको मैले परमेश्वरको आवाज सुन्ने गरेको छु। मेरो सम्बन्ध यति ढलमलमा आइसक्यो, तर पनि मैले कतिको त्यो आवाज सुन्ने गरेको छु। अनि यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो, यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। त्यसै कारण उहाँको आवाज सुन्नु अति अपरिहार्य भन्छ नि, एउटा नभई नहुने। जसरी माछा पानी बिना रहन सक्दैन, हामी पनि परमेश्वरको आवाज बिना रहनु र जिउनु असम्भव छ। त्यसकारणले आजको दिन म तपाईँलाई यही एउटा शब्द छोडेर जान्छु कि हामीले गरिरहेको प्रत्येक कुरामा र हाम्रै जीवनमा हामीले परमेश्वरको आवाज कतिको सुनेको छौँ। हामी सुन्नेतिर लागौँ, तब गएर हामी परमेश्वरका मानिस हौँ भन्ने कुरोको, र उहाँ हाम्रो गोठालो र हामी उहाँको भेडा हौँ भन्ने कुराको एउटा सबभन्दा ठुलो प्रमाण हुनेछ। किनभने जहिले पनि भेडाहरूले आफ्ना गोठालोको आवाजलाई के गर्नेछन्? सबैजना लतेर कसैले चाहिँ मलाई हेर्दाखेरि पनि यस्तरी हेरेर त्यो हुन्छ नि, सुन्दा सबै जिउ पनि गइसक्यो के, लास्टमा त यस्तरी हो। हालेलुया। तपाईँले तपाईँको छिमेकीलाई भन्नुहोस्, परमेश्वरको आवाज सुन्नु खाँचो छ भन्नुहोस्। परमेश्वरको आवाज सुन्नु धेरै नै खाँचो छ प्रियहरू। बाँकी म फेरि पनि यहाँ अब यो एउटा वचन नभएर एक प्रकारको हामी एकअर्काको लागि पावलले बाइबलमा भने जस्तै कि एकले अर्कालाई भेट्दाखेरि परमेश्वरको वचनले उत्साह गर कि यो भएको छैन नि, किन नभएको, होइन, हाम्रो माझमा किन प्रेम नभएको, होइन, वचनले त भनेको छ प्रेम हुनुपर्छ। अब यो वचनले प्रेम हुनुपर्छ भनेर भनेको छ भने हाम्रो माझमा किन भइरहेको छैन त? ल के कुरोले अब प्रेमलाई फेरि पनि जगाउनु पर्ने हो, खडा गर्नुपर्ने हो, अथवा न्यानो बनाउनु पर्ने हो? हामी लागिहालौँ, एउटा हुन्छ नि हो। यस्तो कुरा गरेको आज हामीले कति परमेश्वरको आवाजलाई सुनिरहेको छौँ, किनभने यो समय अहिले आएको छ, अन्तको दिनहरू एकदम नजिक भइरहेको लागि धेरै आवाजहरू छन्। हामी त्यो धोका दिने आवाजलाई सुनिरहेको छौँ, या हामीलाई निश्चित र जीवन दिने आवाजलाई सुन्नेतिर हामी लाग्नुपर्ने हो। यो चाहिँ अति महत्त्वपूर्ण भएको लागि तपाईँहरूलाई मैले एक प्रकारको एउटा सल्लाह भनौँ, तपाईँहरूलाई भेट्दाखेरिको उत्साह भनौँ कि हामी परमेश्वरको आवाज सुनौँ भनेर यो कुरा मैले गरेको छु। बाँकी म फेरि पनि यहाँ आज जसले यहाँ सञ्चालन गर्नुभएको छ, म यहाँ युवा पास्टर अनुग्रहलाई नै म यो समय बाँकी दिनेछु। उहाँले हामीलाई बाँकीको भागहरूमा अगाडि बढाउनु हुनेछ। हस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि जय मसीह।
हालेलुया। खै त ताली अलि ठुलो। आमेन। के हामी साँच्चै आजको दिनमा आशिषमय भयौँ? को हुनुभयो हात हेरौँ त। हालेलुया। म पनि एकदमै आशिषमय भएँ। आमेन। भोलिन्टियर्स कृपया अगाडि आइदिनु होला। आजको दिन को भोलिन्टियर्सहरू हुनुहुन्छ कृपया अगाडि आइदिनुहोस् र देह र रगत या मेरो अगाडि ल्याइदिनु होला। आउनुहोस् अब हामी प्रभुभोजमा अगाडि जानेछौँ। साँच्चै नै पास्टरले आजको दिन हाम्रो माझमा जुन वचन लिएर आउनुभयो उहाँले हामीलाई के दिनुभएको छ अघि भन्दै हुनुहुन्थ्यो यो चाहिँ यो हप्ताभरि तपाईँहरूको लागि जिम्मा दिएको छु भन्दै हुनुहुन्थ्यो है। अब यहाँबाट छुटेर गइसकेपछि यो कुरालाई हामी मनन गरौँ कि साँच्चै हामीले परमेश्वरको आवाजलाई सुनिरहेको छौँ। र उहाँले भनि पनि सक्नुभयो यदि साँच्चै सुनेको छौ भने प्रतिफल देखा पर्छ। आमेन। किनकि जसले परमेश्वरको आवाजलाई सुनिरहेको हुन्छ के हुन्छ भन्नुभयो, के हुन्छ भन्नुभएको थियो उहाँले अघि? जब कसैले परमेश्वरको आवाजलाई सुन्छ भने के हुन्छ उसको जीवनमा? आशिष हुन्छ, भलाइ हुन्छ, असल हुन्छ। आमेन। आमेन। तर जसले सुन्दैन त्यो कुनै पनि कुराहरू हुन सक्दैन। यसकारण आउनुहोस् प्रभुभोजमा जानुभन्दा अगाडि बाइबलको एउटा खण्ड म पढिदिन चाहन्छु र त्यसपछि हामी प्रभुभोजमा जाउँ। र यो प्रभुभोज पछि हामी भेटीमा पनि हामी गइ नै हाल्नेछौँ र म चाहन्छु भोलिन्टियर्सहरू त्यसको लागि पनि एकदमै तम तयार भएर बस्नु भएको। लुका 22:19 हातैमा बाइबल छ भने पल्टाइहाल्नुहोस्। यदि तपाईँलाई बाइबल पल्टाउन अलिक ढिला हुन्छ भने एकदमै ध्यान दिएर सुन्नुहोस् है। लुका 22:19 अनि येशूले रोटी लिनुभयो र धन्यवाद दिएर हाँस्नुभयो र यसो भन्दै तिनीहरूलाई उहाँले भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर। आमेन। र हाम्रो माझमा यहाँ रोटी आइसकेको छ। अनि त्यसै गरी उहाँले फेरि भन्नुभयो, यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगत नभएको नयाँ बाचा हो जो तिमीहरूका निम्ति बहाइन्छ, मतलब बगाइन्छ। अनि त्यसपछि येशूले के भन्नुभयो, तर हेर आज मलाई पक्राइदिनेको हात मसित टेबलमाथि छ। अनि साँच्चै मानिसका पुत्र त ठहराए अनुसार जान्छ नै, तर हाय त्यस मानिसलाई जसद्वारा उनी पक्राइन्छन्। अनि तीमध्ये कसले यस्तो काम गर्ला भने तिनीहरू आपसमा एकदमै सोधासोध गर्न थाले। यो घटना भइसकेको घटना हो है। मैले फेरि तपाईँहरूलाई पढेर सुनाइरहेको छु। मेरो हातमा प्रभुको देह मैले लिएँ र मेरो अर्को हातमा मैले उहाँको रगत लिँदैछु। र यहाँनिर प्रभुले भन्नुभयो चाहिँ आज जुन कुरा हामीले वचनमा सुन्यौँ, यदि साँच्चै हामी परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति हौ भने आजको दिन यो देह र यो रगतलाई हामी यत्तिकै लिँदैनौँ। उहाँले भन्नुभयो अनुसार हामी यसलाई लिन्छौँ। प्रभुले भनेको कुरा सबैजनाले सुनिरहेको थिए, 12वटै चेलाले सुनिरहेको थिए। तर कतिजना चेलाहरू आज्ञाकारी भयो? ती 11 मात्रै। र कसले उहाँले भनेको कुरालाई सुनेन? जसले उहाँलाई धोका दियो। यसकारण तपाईँ र म पनि यहाँ हामी जतिजना यहाँ विश्वासीहरू छौँ, सुन्न त हामी सबैले वचन त सुन्यौँ आज। तर आजको दिन म चाहन्छु तपाईँहरू ती 11 चेलाहरू मध्येको हुनुहोस्। त्यो 12 चेला मध्ये एक चाहिँ नहुनुहोस् जसले सुन्यो अन्तत तर उसले परमेश्वरले भन्नुभएको कुरातिर ऊ ध्यान गर्नेतिर गएन। यसकारण आजको दिन तपाईँ र मेरो हातमा पनि यो देह र यो रगत आएको छ र उहाँको वचनले भने चाहिँ यो हाम्रो निम्ति प्रतिज्ञा पुरा भएको प्रमाण हो।
र आजको दिन साँच्चै यो कुरालाई तपाईँ र मैले सुनेका छौँ, कतिचोटि सुनेका छौँ, कतिचोटि सुनेको छौँ। जतिपल्ट यहाँ अगाडि आएर पास्टरज्यूहरूले यो देह र रगतको लागि प्रार्थना गर्नुहुन्छ, त्यतिचोटि सुनेका छौँ भने यसको शक्तिलाई आजको दिन हामी प्रार्थना गर्दा महसुस गरेर अनि खाँदाखेरि पनि यो देह र यो रगतमा के शक्ति छ भन्ने कुरालाई महसुस गरेर लियौँ। आमेन। खालि खानुपर्छ, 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 सधैँ हुन्छ, सधैँ हुन्छ। आज एकदमै वचन पनि त्यसरी नै आइरहेको छ है। त्यसकारण आउनुहोस् प्रियहरू, हामीहरू सबैजना मिलेर प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँले आफ्नै एकमात्र पुत्रलाई हाम्रो निम्ति यस संसारमा पठाउनु भयो र बलिको रूपमा तपाईँले उहाँलाई बलिदान गर्नुभयो र उहाँले आफ्नै देह हाम्रो निम्ति टुक्राउनु भयो अनि आफ्नो रगत हाम्रो निम्ति बहाउनु भयो, ताकि हामी जिउन सकौँ, ताकि हामी बाँच्न सकौँ। र साँच्चै नै प्रभु तपाईँले भन्नुभएको छ, जसले यो देह खान्छ र जसले यो रगतबाट पिउँछ, अब उपरान्त ऊ दास होइन, अब उपरान्त ऊ पापी होइन, तर परमेश्वर तपाईँको अनुग्रहद्वारा र तपाईँले गर्नुभएको कामद्वारा अब ऊ धर्मी ठहरिसकेको छ, परमेश्वरको धार्मिकता बनाइसकेको छ। यसकारण जतिजनाले तपाईँको रगतबाट पिउँछन् र तपाईँको देहबाट खान्छन्, उनीहरू सबै परमेश्वर तपाईँका धार्मिकता हुन्। म तपाईँको धार्मिकता हुँ, परमेश्वर पिता, मण्डली तपाईँको धार्मिकता हो। र धन्यवाद दिँदछु जुन धार्मिकता तपाईँले हामीलाई बनाउनु भएको छ। र आजको जुन यो लिँदछौँ र सम्झना गर्दछौँ तपाईँको महान कामलाई, सम्झना गर्दछौँ कि कुन शक्ति तपाईँले हामी माथि खनाएर जानुभएको छ। धन्यवाद। हामी सबै मण्डली धन्यवादको हृदयसहित र यो देह र यो तपाईँको रगतको गम्भीरतामा पसी हामी यो लिँदछौँ फेरि पनि आजको यो बिहानी। धन्यवाद ख्रिस्ट येशूको महान नाउँमा, आमेन। भोलिन्टियरहरू कृपया अगाडि आइदिनुहोस् र सबैजनालाई बाँडी दिनुहोस् होला। र बाँडी दिनु हुँदै गर्दाखेरि हामी गीत पनि गर्दै गर्नेछौँ। यसो तपाईँहरूको माझमा यो आउनेछ, आइसकेपछि अनि हामी अन्तमा एकसाथ लिने काम गर्दछौँ। र यसपछि भोलिन्टियर्सहरूले भेटीको लागि खाम पनि बाँडिदिँदै गर्नु होला। र भेटीको लागि चाहिँ म प्रार्थना गरिदिनु हुन्न, यहाँ हाम्रो अगुवा हाम्रो अनिता सुनमा चौलागाईज्यूलाई म आग्रह गर्दछु यसपछि है। येशूको त्यो रगत नस नसबाट बगेको, इमानुएलको त्यो रगत, येशूको त्यो रगत नसबाट बगेको, इमानुएलको त्यो रगत हिउँभन्दा सेतो पर्ने, सिधैमा धार्मिक तुल्याउने, हिउँभन्दा सेतो पर्ने, सिधैमा धार्मिक तुल्याउने, येशूको त्यो रगत, त्यो रगत, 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 जो बिना कोही पनि बाँच्दैन। येशूको त्यो रगत, त्यो रगत, जो बिना कोही पनि बाँच्दैन। सबैले बनाऊ महिमा महिमा महिमा, तुमालाई दिन्छु महिमा, महिमा महिमा महिमा, तुमालाई दिन्छु महिमा। चोटहरू बनाऊ, चोटहरू, येशूको चोटहरू, हात पाउमा किल्ला ठोकियो, भालाले घोपेर मुटु फुट्यो, चोटहरू, येशूको चोटहरू,
हात पाउमा किल्ला ठोकियो भालाले खोपेर मुटु फुट्यो रोगलाई निको पार्ने गरिबलाई धनी तुल्याउने हर रोगलाई निको पार्ने गरिबलाई धनी तुल्याउने येशूको चोटहरू चोटहरू येशूको चोटहरू चोटहरू येशूको चोटहरू चोटहरू येशूको त्यो रगत येशूको चोटहरू सबैले भनौँ येशूको त्यो रगत येशूको त्यो रगत येशूको चोट येशूको चोटहरू चोटहरू येशूको त्यो रगत महिमा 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 तुमालाई दिन्छौ महिमा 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 तुमालाई दिन्छौ महिमा महिमा देव महिमा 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 तुमालाई दिन्छौ महिमा अन्तिमचोटि भनौ महिमा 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 तुमालाई दिन्छौ महिमा आमेन। हाम्रो माझमा आइपुगिसक्यो। आइपुगिसक्यो भने आइपुगिसक्यो भन्नुहोस् है। पछाडि ऊ यहाँ अगाडि बाँकी हुनुहुन्छ। ल आउनुहोस्, अब हामी सबैजना एकसाथ लिनेछौँ। र तपाईँहरूको माझमा भेटीको खामहरू पनि आइसकेको छ। भेटीको लागि सबैजना तयारी गर्दै गर्नु होला र हामी गीत पनि गर्दै गर्नेछौँ। र एकजना भोलिन्टियर्सले भेटी उठाउनेतिर, सरी दुईजना भोलिन्टियर्सले भेटी उठाउनेतिर पनि जानुहोस् र आउनुहोस्। अब हामी सेवाको अन्तिम भनौँ न चरणमा, अन्तिम समयमा हामी आइपुगिसकेका छौँ। आजको दिन साँच्चै नै हाम्रो निम्ति एकदमै आशिषमय दिन भयो। यसै कारण आउनुहोस्, हामी भेटी गर्दाखेरि आजको दिन चाहिँ हामी सबैजना खडा हुनेछौँ। जस्तो हामी यो गीत गर्दैछौँ, हामी खुसी हुँदै, मैले सधैँ हजुरहरूलाई एकदमै जब जब तपाईँले भेटीको डालोमा भेटिहाल्नुहुन्छ, म सधैँ एउटा कुरा याद दिलाउने गरिरहेको हुन्छु। आज पनि याद दिलाउँछु र आज चाहिँ हामी गरेर एक्सनमा पनि त्यो कुरालाई हामी गर्नेछौँ। आज हामी खुसी हुँदै रमाउँदै हामी हाम्रो भेटी